think it's good. ठिक छ मेरो नि क्लियर आइरहेको छ हैन किनभने ट्रान्सफर माने क्लियर आएछ ल फोनको भोल्युम बढाउनु पर्छ ल ओके हेलो एभ्रिवन इट्स मी विशाल र आज चाहिँ हामी पेन्टेस्टर नेपालको यामेको आस्क मी एनिथिङको सेकेन्ड सेसनमा आइसकेका छौँ र यो पेन्टेस्टर नेपाल यामे सेसन गर्नुको उद्देश्य तपाईहरुले थाहा पाइसक्नु भएको छ यो कम्युनिटीको उद्देश्य पनि त्यही हो सँगै सिक्ने सँगै ग्रो हुने त्यही नै हो सँगै सिक्दै ग्रो हुने नै हो र सँगै आज चाहिँ हामी विभिन्न यामे सेसनमा चाहिँ हामीले एकजना नयाँ गेस्टलाई लिएर आएको हुन्छौँ र उहाँहरूको एक्सपिरियन्स उहाँहरूको जर्नी कसरी स्टार्ट भयो भन्दै म र अर्को अनाउन्समेन्ट पनि हामीले अघिल्लो पोस्टमा नै भनिसकेका थियौँ जसले कमेन्ट गर्नु भएको छ अघिल्लो पोस्टमा उहाँहरूलाई चाहिँ 1 मन्थको सब्सक्रिप्सन स्पाइसीको पाउनुहुन्छ स्पाइसी भनेको चाहिँ टुल हो ठ्याक्कै त्यो कस्तो भन्दाखेरिमा रेकनहरूको लागि चाहिँ युज हुन्छ है र त्यो भन्दै चाहिँ आज हामीमा चाहिँ स्पेशल गेस्ट हुनुहुन्छ अबर्टन ढकाल उहाँ चाहिँ पेन्टेस्टर लिड हुनुहुन्छ र बकराउडको एम्बेसडर पनि हुनुहुन्छ अनि सिजनल बग बाउन्टी हन्टर पनि हुनुहुन्छ त्यो भन्दै चाहिँ म अबर्टनलाई चाहिँ वेलकम गर्न चाहन्छु वेलकम थ्यांक यू विशाल थ्यांक यू भेरी मच अनि के गरेर बित्दैछ आजकल के हैन यार काम गरेछ त्यसपछि घरमै बसे काम गरे एन्ड द्याट्स अल ए अनि त्यसपछि चाहिँ अब सर्ट इन्ट्रोडक्सन देऊ न त तिम्रो है कसरी मेरो सर्ट इन्ट्रोडक्सन भन्नु पर्दा चाहिँ म चाहिँ अबर्टन अनि पास्ट 2.5 इयर्सबाट स्टिकम्यान कन्सल्टिङ अस्ट्रेलियाको बेस्ड एउटा साइबर सिक्युरिटी कन्सल्टिङ कम्पनीमा I started as a pen tester and it's been almost 1 year. I am working as a pen tester lead, so leading my whole pen testing department and all. And I think I think I'm the only ambassador in Australia reason for Backrod. And can but later they joined Backrod ma. And I'm the only ambassador right now. And apart from that, bug bounty hunting यताउता भन्ने कुरा अब पहिलेदेखि नै सिजनली मात्र गरे कहिले पनि फुल टाइम या पार्ट टाइम भनेर दिन सकिएन बट या द्याट्स भेरी मच इट अनि अस्ट्रेलिया बसे कस्तो भइराछ त आई थिंक बेटर यार नेपालको कन्टेक्स्ट हेरिरहेको छु अहिले हैन एकदम नराम्रो भइरहेको छ एटलिस्ट हामीलाई यहाँ मास्क लाएर नि हिँड्नु पर्ने अवस्था छैन लाइक ए भनेसी कोरोना त्यस्तो समस्या छैन त्यति साह्रो टेन्सन अहिले एटलिस्ट सिडनीमा चाहिँ छैन हैन अहिले सिडनीमा धेरै भइसक्यो तिम्रो केसेसहरु नदेखेको अनि मास्क नलाएर पनि मजाले हिँड्न मिल्ने अवस्था छ क्यारे मेलबर्नमा चाहिँ भिक्टोरिया स्टेटमा चाहिँ अस्ति भर्खरबाट 7 डेजको लकडाउन भएको छ क्यारे नत्र भने चाहिँ बट सिडनी हजुर नेपालमा चाहिँ एकदमै बर्बाद नै भइसकेछ है एकदम वर्स्ट नै भइसकेछ अहिले कोरोना हैन मम भाइहरु सबैजना उतै छ अनि हामीलाई कसरी के गर्ने होला जस्तो फिल भइरहेको छ कसैले पनि केही गरिरहेकै छैन स्पेशली फ्रम गभर्नमेन्ट लेभल कहाँसँग हेर्ने राखेको रहन्छ हजुर अहिले वंशराज ब्रोले चाहिँ अबर्टन दाइको भोइस मेरोमा मात्रै कम आएको कि भन्नुभएको छ हैन अरूले पनि कमेन्ट गर्दिनु है यसो के रे क्लियर आएको छ कि छैन भोइस है किनभने मेरो मोस्ट प्रोबेबली म चाहिँ माइक्रोफोनको भोल्युम अलिकति लो नै राखिरहेको हुन्छु के कहिलेकाहीँ चाहिँ एकदम लाउड आउने भए भएर जस्ट इन केस अलिकति क्लियर छैन या सानो आइरहेको छ भने चाहिँ लेट मी नो म अलिकति भोल्युम बढाइदिन्छु क्लियर छ भन्दैछ ठिकै छ दुई तीन जनाले ठिकै छ भन्नुभएको थियो हैन प्रोबेबली वंशराजले तिमीले आई थिंक अलिकति आफ्नो साउन्ड भोल्युम चाहिँ बढाउ होला हजुर तिमी अस्ट्रेलिया जानु भन्दा अगाडि चाहिँ यहाँ के गर्थ्यौ पहिला अस्ट्रेलिया आउनुभन्दा अगाडि अब त्यतातिर हुँदाखेरि चाहिँ त्यही फ्रिलान्सिङ पेन टेस्ट गर्यो अलिअलि अनि सिक्दै गऱ्यो कहिलेकाहीँ सिटिएफ्सहरू गऱ्यो अनि अलिअलि बग बाउन्टिजहरू गरिन्थ्यो अनि बट त्यति नै थियो खासै धेरै चाहिँ केही गरिँदैन थियो क्यारे हजुर के अरे आफ्नो बग बाउन्टी सायद स्टार्टिङ त बग बाउन्टीबाटै भएको थियो होला इन्फोसेक करियरमा हैन बग बाउन्टी भन्दा पनि हजुर आई थिंक तिम्रो एक्सप्लोरेसनको अब कम्प्युटर फिल्डमा एक्सप्लोरेसनको इन्ट्रेस्टले गर्दाखेरि चाहिँ
अलिकति यता कम्प्युटरतिर अलाइन्ड भयो होइन। हजुर अनि त्यसपछि बिस्तारै बिस्तारै अनि ह्याकिङ भन्ने कुरा रहेछ भन्ने कुरा थाहा भयो। त्यो सिक्दै गर्दा प्र्याक्टिस गर्दै गर्दा सिक्दै गयो। हजुर अनि सिटिएफ्सहरू भइरहेको हुन्थ्यो, ह्याक द बक्सेसहरू पनि पहिल्यैबाट थियो क्यारे होइन। हजुर अनि यताउता गर्दै गन्थ्यो। अनि त्यसपछि बिस्तारै बग बाउन्टीको कन्सेप्ट भन्ने कुरा थाहा भयो रहेछ भन्ने कुरा थाहा भयो। अनि आई थिङ्क इन्डियातिर पनि अनि अलिकति फेमस हुन थाल्यो। अनि इन्डिया फेमस हुन थालेपछि अब हामीलाई पनि थाहा भइहाल्छ नि त, इट्स हजुर नियर बाई। अनि त्यसले गर्दाखेरि चाहिँ अनि त्यसपछि बल्ल बग बाउन्टीतिर पनि रहेछ, ल ठिक छ भनेर अनि त्यसपछि लाग्यो। बट इनिसियली चाहिँ एक्सप्लोरेसनको काइन्ड अफ इन्ट्रेस्ट छ कम्प्युटर्समा, स्पेसली कम्प्युटर सफ्टवेयर्सहरूमा। अनि त्यहाँबाट चाहिँ ओभरअल जर्नी स्टार्ट भयो भनौँ न। हजुर हाम्रो इन्फर्मेसन सेक्युरिटी जर्नी चाहिँ होइन कहाँबाट सुरु भयो, कहिलेबाट सुरु भयो होइन, के कुराले इन्सपायर गर्यो अथवा कसले इन्सपायर गर्यो, पछाडि फर्केर हेर्दा चाहिँ कसरी सम्झिन्छौ त्यो कुराहरूलाई चाहिँ? सो आई थिङ्क म अलमोस्ट लाइक 6 क्लासमा पढ्ने टाइममा चाहिँ होइन, मेरो कम्प्युटर टिचर पहिला म्याम हुनुहुन्थ्यो अनि एकजना सर भर्खर आउनुभएको थियो। अनि हि वाज यङ। हजुर अनि के थियो भन्दाखेरि सरलाई पनि अलिअलि एक्सप्लोरेसनकै मजा थियो। अब म अलिअलि गेम्स पनि खेलेर हुन्थ्यो, सो इट वाज फेसिनेट भइरहेको हुन्थ्यो होइन। अनि त्यसपछि तिम्रो के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो टाइममा अब हामीले अब त्यति बेला त अहिलेको जस्तो कन्टेक्स्ट पनि थिएन नि त, इन्टरनेट्सहरू होम इन्टरनेट भन्ने पनि खासै धेरै राम्रोसँग चल्दैन थियो। एडिएसएल थियो सायद, नेपाल टेलिकमको। अनि आई डिड नट ह्याभ इन्टरनेट घरमा चाहिँ। अनि हाम्रो स्कुलमा इन्टरनेट हुन्थ्यो। अनि सरले चाहिँ अब सफ्टवेयरहरू यताउताबाट कपी गरेर लिएर राखिराख्नुहुन्थ्यो यताउताको होइन। अनि हजुर लिएर आउँथेँ घरमा। अनि आई युज टु ट्राई आउट, त्यसको फङ्सन्सहरू थाहा पाएँ के रहेछ कसो रहेछ, सरसँग अनि गएर सेयर गर्ने। अनि सरले पनि थाहा पाउनुहुन्थ्यो कि। अनि त्यसपछि चाहिँ हामी सर्च गर्थ्यौँ इन्टरनेटमा चाहिँ। अनि लाइक हामीले कति कुराहरू चाहिँ थाहा पाउन सक्यौँ त, हामीले त्यो सफ्टवेयर के हो नै थाहा नपाइकन क्या, जस्ट युज गरेकै भरमा होइन। अनि त्यसले गर्दा इन्ट्रेस्ट जाग्दै थाल्यो। अनि त्यसपछि सरले अनि नयाँ नयाँ कुराहरू प्रोग्रामिङहरू सिकिराख्नु भएको थियो। त्यसपछि वेब डिजाइनिङहरू सिकिराख्नु भएको थियो। अनि फेरि हामी पनि एकदमै सरको नजिकको स्टुडेन्ट भएर अलिक राम्रो मान्ने भएर हामीलाई सबै कुराहरू सेयर गरेर राख्नु भएको थियो सरले होइन। हजुर अनि बेसिकली त्यस्तै त्यस्तै त्यही कुराहरूले गर्दा अझ बेसी इन्ट्रेस्ट बढ्दै गयो। अनि ठ्याक्क त्यही हुँदाखेरि आई थिङ्क 8 क्लासतिर सायद इज आई थिङ्क अलमोस्ट त्यही टाइमतिर फर्स्ट टाइम ह्याकिङ भन्ने कुरा थाहा भयो होइन। हजुर लेट्स नट डाइभ डिप इन्टु द्याट, बट जे होस् त्यति बेला थाहा भयो। अनि बिस्तारै बिस्तारै अरू पार्टहरू पनि छ भन्ने कुरा थाहा भयो। त्यसपछि वेब भन्ने कुरा, वेबमा पनि धेरै कुराहरू हुन्छ भन्ने कुरा थाहा भयो। अनि वेब एप्लिकेसनतिर लाग्यो। अनि त्यसपछि लाग्दै गर्दा सिटिएफ्सहरू खेल्न थालियो, ह्याक द बक्सेसहरू गर्न थाल्यो। त्यो टाइममा नि थाहा भयो कि ल के वेब एप्लिकेसन बाइकमा अरू पनि छ है भन्ने कुरा थाहा भयो होइन। बिस्तारै बिस्तारै त्यो गर्न थाल्यो। अनि बग बाउन्टिजहरू आयो, बग बाउन्टिजले अझ एपिआइज मोबाइल एप्लिकेसन अनि सबै कुराहरूमा पनि हुन्छ भन्ने कुरा थाहा भयो। अनि सिक्दै गयो, गर्दै गयो। अनि अहिले आएर चाहिँ तिम्रो वेब एप्लिकेसन, मोबाइल एप्लिकेसन, एपिआइज अनि इन्टरनल नेटवर्कहरू, इन्फ्रास्ट्रक्चरहरू सबै कुराहरू गर्न सक्नेसम्म चाहिँ पुग्यो। सो इट्स अल अराउन्ड द्याट। हजुर तिमीलाई चाहिँ आफूलाई के भनेर बढी भन्न रुचाउँछौ, पेन्टेस्टर भन्ने रुचाउँछौ कि एज अ बग बाउन्टी हन्टर भनेर चिन्न रुचाउँछौ? म बग बाउन्टिज नै खासै गर्दिनँ भन्दा हुन्छ होइन। लाइक म त्यति धेरै गर्दिनँ, म सिजनली नै गर्छु। अब जस्तै फर इक्जाम्पल मलाई अब मानौँ अहिले अलिकति जागर लाग्यो भनेपछि चाहिँ हजुर अलिअलि गर्नु थाल्छु। यदि फर्स्ट 30 मिनट्समा मैले केही भेट्छु जस्तो लागेन भनेपछि अनि आई जस्ट लिभ इट द्याट वे होइन। अनि त्यसपछि आई वन्ट टच इट फर लाइक नेक्स्ट 2-3 मन्थ्स अर समथिङ। अनि त्यस्तै यस्तै गर्दा गर्दा गर्छु। अनि त्यही आई डोन्ट थिङ्क आई सुड कल माइसेल्फ बग बाउन्टी हन्टर। सो अलिकति सिजनल बग बाउन्टी हन्टर भन्न मिल्यो होइन। हजुर बट मैले आफूलाई चाहिँ सेक्युरिटी रिसर्चर भन्न नै रुचाउँदिनँ, ओर सेक्युरिटी एक्सपर्ट नै भन्न रुचाउँदिनँ, किनकि आइ एम नट अ सेक्युरिटी एक्सपर्ट येट। अनि हजुर सेक्युरिटी रिसर्च भन्नको लागि मैले अब लाइक कुनै स्पेसिफिक टेक्नोलोजीमा कुनै स्पेसिफिक कुरामा मैले रिसर्च गर्न पनि भ्याएको छैन। मैले अलिअलि गर्न खोजिरहेको छु, बट मैले गर्न सुरु पनि गरेको छैन होइन। अनि अल आइ एम डुइङ इज पेन टेस्टिङ। सो सिजनल बग बाउन्टी हन्टर ओर अनि एट द सेम टाइम हजुर काइन्ड अफ अ पेन टेस्टर भन्न चाहिँ म बरु रुचाउँछु, किनभने त्यो दुइटा कुरालाई चाहिँ इट इज मोर अलाइन टु वाट आई एक्ज्याक्टली डु। हजुर अनि तिमीलाई चाहिँ के लाग्छ, के अरे पेन टेस्टिङ र बग बाउन्टी बिचमा धेरैजना कन्फ्युजन पनि भइरहेको हुन्छ होइन? तिमीलाई चाहिँ तिमी पेन टेस्टिङ पनि गर्छौ होइन, अनि सिजनल बग बाउन्टी पनि गर्छौ, तिमीलाई चाहिँ के फरक लाग्छ त के पेन टेस्टिङ र बग बाउन्टीमा? सो बेसिकली तिम्रो बग बाउन्टी र पेन टेस्टिङमा मेन डिफ्रेन्सेस भन्नाले चाहिँ अब पेन टेस्टिङ चाहिँ तिम्रो लाइक सर्टेन स्पेसिफिक टाइम हुन्छ होइन। एउटा स्पेसिफिक टाइम बक्स टाइम गरेको हुन्छ, त्यो बक्स टाइमभित्रमा यु निड टु पर्फर्म पेन टेस्ट। अनि त्यसमा चाहिँ यु क्यान फाइन्ड एनिथिङ। अनि त्यही अनुसार तिमीले सबै कुरा रिपोर्ट गर्छौ होइन।
अनि एट द सेम टाइम तिमीहरू अब लाइक मैले चाहिँ एटलिस्ट कम्पनीमा चाहिँ आई थिङ्क इट्स द सेम प्र्याक्टिस धेरै जस्तो ठाउँहरूमा अनि लाइक अलवेज एउटा मात्र पेन्टेस्टर नभइकन दुईजना पेन्टेस्टर राखिरहेको हुन्छ होइन अनि दुईवटा डिफ्रेन्ट टाइपको एक्सपर्टिज भएको मान्छे सो द्याट इच अदरले लर्न गर्न सकोस् अनि डाइभर्सिफाइड माइन्डले पनि अलिकति हेल्प हुन्छ भनेर सो पेन्टेस्टिङमा चाहिँ बेसिकली काइन्ड अफ अ टिम पनि युज गरेर अनि एउटा स्पेसिफिक टाइमभित्रमा तिमीले चाहिँ जति सक्छौ सबै कुराहरू भेट्नु पऱ्यो भेटेको सबै कुराहरू दिनु पऱ्यो इन्क्लुडिङ लाइक ब्यानर डिस्क्लोजर छ भने पनि इट्स स्टिल इज एकदमै लोवेस्ट लेभल इस्यु पर्छ एन्ड इट्स नट अ बग इस्यु भलनरेबिलिटी इट्स सेल्फ तर पनि तिम्रो जियोस् त्यसलाई पनि रिपोर्ट गर्नुपर्ने हुन्छ सो डज नट म्याटर तिमी जति लो लेभलको भेट्छौ या जति क्रिटिकल लेभलको भेट्छौ त्यो गर्छ होइन बट इन टर्म्स अफ बग बाउन्टी बग बाउन्टी भन्ने टार्गेट्सहरू छ लाइक पहिले पेन्टेस्ट भएर आइसकेको हुन्छ सो यु कान्ट डेफिनेटली रन स्क्यानर रन गरेर केही पनि भेट्नेवाला छैन होइन अनि त्यसपछि एट द सेम टाइम तिमीले सबै कुरा यत्तिकै रिपोर्ट गर्नु नि पाउँदैनौ यु निड टु यु क्यान नट रिपोर्ट जो कुराको इम्प्याक्टै छैन होइन त्यो कुरा या जुन कुराको रिस्क अलिक एकदमै मिनिमल छ भनेपछि पनि दे क्यान एक्सेप्टेड अनि यु डोन्ट यो डु नट रेगुलरली चाहिँ तिमीले लाइक रिपोर्ट चाहिँ गर्नैपर्छ भने चाहिँ हुँदैन होइन अनि एट द सेम टाइम तिमीले बग बाउन्टीमा चाहिँ इट्स यो चोइस तिमीलाई कति टाइम दिन मन छ कहिले कहिले दिन मन छ या मलाई गर्नै मन छ यो स्पेसिफिक टार्गेटमा भन्ने नि पाइ इट्स अल अप टु यु होइन सो आई थिङ्क द्याट्स द ओन्ली द्याट्स द मेन डिफ्रेन्स मैले भेटेँ हुन्छ सो पेन्टेस्टिङमा चाहिँ यु डोन्ट ह्याभ एनी चोइसेस तिम्रो स्पेसिफिक टाइम हुन्छ गोल्सहरू हुन्छ सबै कुराहरू भेटे जति पेन्टेस्टको रिपोर्ट बनाउँछौ इम्प्याक्ट खोज्छौ रिस्कहरू बनाउँछौ अनि तिमीले रिपोर्ट बनाएर पठाउँछौ इन टर्म्स अफ बग बाउन्टी त्यो तिम्रो आफ्नो सोल आफ्नो लाइक हुन्छ नि तिम्रो आफूलाई जुन टाइममा गर्न मन लाग्छ गर्न पायो अनि जति बेला गर्छु भन्छ गर्न पायो जहिलेसम्म गर्छु भन्दा पनि पायो केही पायो भेटेर म रिपोर्ट गर्छु भन्दा पनि पायो नगर्छु भन्दा पनि पाएन होइन अनि अर्को मेन एस्पेक्ट चाहिँ पेन्टेस्टिङ गर्दाखेरि एटलिस्ट यु गेट पेड 100% किनभने तिमी स्यालेरीमा बसेर आउँछौ कुनै कम्पनीको लागि सो यु गेट पेड एज अ अन द स्यालेरी बेसिस इन टर्म्स अफ बग बाउन्टी त्यो तिम्रो टाइमको जति आवर स्पेन्ड गरेर हुन्छ त्यो सबै चाहिँ तिम्रो पे नहुनसक्छ लाइक जस्ट इन केस लाइक तिमी रिवार्ड पाउँदाखेरि चाहिँ लाइक लेट्स चाहिँ P4 को रिवार्ड $100 छ भनेपछि तिमीले त्यसलाई अलमोस्ट लाइक 5 आवर्स लगाएर तिमीले त्यही P4 भेट्ला अनि 5 आवरको $100 भनेको इट्स वे ठुलो नि त होइन अनि त्यो फुल अन टाइमिङ चाहिँ तिम्रो इन्भेस्टमेन्ट अनुसार चाहिँ नआउन सक्छ पेन्टेस्टिङमा चाहिँ यु विल गेट योर स्यालेरी तिमीले भेटेन नभेटेन सो द्याट्स द मेजर डिफरेन्स मेरो नजरमा चाहिँ हजुर एकदम के अरे बगवन्टीमा चाहिँ अब टाइम दिएको त्यति गर्न पऱ्यो होइन आफूले गर्दासम्म हुने भयो होइन अनि पेन्टेस्टिङ भन्दा चाहिँ अब बग नभेटे पनि अब सेलेरी आइराख्ने भयो होइन त्यही हो एक्ज्याक्टली मेन भन्ने त्यही नै हो अब जस्तो तिम्रो बग बाउन्टीमा चाहिँ तिमीले जति टाइम दियो म त्यसको पुरै आउँछ भन्ने तिम्रो रिकभर हुन्छ भन्ने नै हुँदैन क्या वाइल इन पेन्टेस्टिङ यु वुड गेट द्याट भर पनि हुने भएन अब भेटिन पनि सक्ने भयो अनि त्यही भएर म चाहिँ बगवन्टीलाई चाहिँ एउटा स्किल पनि हो अनि अर्को हार्डवर्क पनि हो होइन त्यसपछि अर्को लक पनि भन्छु कि म चाहिँ मेनली होइन मलाई चाहिँ त्यस्तो लाग्छ होइन होइन एकदम लकले साथ दिनै पर्छ हेर होइन अनि हार्डवर्क भन्ने कुरा आफ्नो ठाउँमा छ हेर होइन किनभने एउटै टार्गेट पेन्टेस्ट धेरैजना पहिला सुरुमा तिम्रो एउटै टार्गेट एकदमै एक्सटर्नल कम्पनीबाट पनि पेन्टेस्ट भइसकेको हुन्छ इन्टर्नल कम्पनी त्यही कम्पनीको इन्टर्नल पेन्टेस्टिङ टिम पनि हुन्छ जसले कन्टिन्युसली पेन्टेस्ट गरेर हुन्छ स्क्यानर्सहरू कन्टिन्युसली रन भइरहेको हुन्छ होइन अनि एट द सेम टाइम तिमीले थाउजन्ड्स अफ अरू ह्याकरसँग नि कम्पिट गरेर हुन्छ नि त देयर इज नो सर्टेनिटी तिमीले पाउँछ नै भन्ने क्या त्यही भएर मलाई चाहिँ त्यो वेमा हेर्दाखेरि चाहिँ मैले टाइम इन्भेस्ट गरेर चाहिँ मलाई वर्थी लाग्दैन बट अगेन तिमीले बग बाउन्टीबाट चाहिँ तिमीले धेरै कुराहरू अप्नाउन सक्छौ डिफ्रेन्ट टेक्नोलोजिजहरूमा डिफ्रेन्ट स्ट्याकहरूमा तिमी फ्रिली ट्राई गर्न सक्छौ धेरै कुराहरू सिक्न सक्ने चाहिँ तिम्रो प्लेग्राउन्ड बन्न सक्छ हजुर एकदम जस्तो अब तिमीले अब पहिला त नेपालमै थियो होइन नेपालमै गरेर आएको थियो एक्सप्लोर गरेर आएको थियो बग बाउन्टी अनि पेन टेस्टिङहरू होइन तिमीलाई चाहिँ नेपालको र अनि अस्ट्रेलियाको होइन पेन टेस्टिङहरू अथवा स्टाइल अथवा आर्किटेक्चरहरू चाहिँमा के फरक लाग्यो त तिमीलाई वहाँ गइसकेपछि ओके म नेपाल हुन्जेल चाहिँ लाइक मैले कहिले नै कुनै कम्पनीलाई काम गरिनँ होइन नेपालमा चाहिँ बेसिकली मैले फ्रिल्यान्सिङ र बग बाउन्टीबाट नै सस्टेन भइरहेको थियो अनि लाइक जति थोरै पैसा आयो नि फरक पर्दैन थियो नि त त्यति बेला त अनि सो मैले बेसिकली त्यति चाहिँ गरिनँ होइन तर जुन वेमा मैले देखेको छु लाइक जति कुराहरू भइरहेको हुन्थ्यो अनि कम्पेरिजन यता आएर हेर्दाखेरि चाहिँ इट्स देयर इज अ भास्ट डिफ्रेन्स होइन रिपोर्टिङ प्याटर्न नै डिफ्रेन्ट हुन्छ कतिपयमा आम नट टेलिङ अहिले पनि त्यही छ भन्ने कुरा आई थिङ्क धेरै ठाउँमा अहिले धेरै राम्रो भइसकेको छ किनभने धेरै दाहरू बग बाउन्टी सिन प्लस इन्टरनेसनल मार्केटको सिनमा देखिसकेर अनि अहिले गइराख्नु भएको छ होइन सो मैले तिमीलाई चाहिँ मेजर डिफ्रेन्सेस भनेर चाहिँ म ठ्याक्कै दिन चाहिँ सक्दिनँ तर मेन कुरा चाहिँ मैले यहाँ आएर देखेको सिकेको बुझेको अनुसार चाहिँ लाइक तिम्रो
यहाँको मान्छेहरूसँग आफ्नै लेभलको नलेज छ अनि उनीहरूले त्यही अनुसार रिपोर्टिङ क्वालिटी पनि एकदम हाई ग्रेड बनाएर दिन खोज्छ अनि यहाँको कस्टमर इज अल्सो लाइक तिमीलाई एकदमै होइन तिमीले वक थ्रु कल्सहरू दिँदाखेरि तिमीले रिपोर्ट पठाइसकेपछि चाहिँ यहाँको कस्टमरहरू पनि तिमीलाई च्यालेन्ज गर्न खोज्छ लाइक वाइ एक्ज्याक्टली यो रिस्क भयो त भन्ने कुरा आई डोन्ट थिङ्क द्याट इज समथिङ नेपालको कन्टेक्समा चाहिँ छ भन्ने कुरामा आइम नट टु स्योर त्यसमा चाहिँ हजुर जस्तो अब के अरे मैले के भन्न लाग्थेँ भन्दाखेरिमा जस्तो अब के अरे नेपालको कन्टेक्समा चाहिँ होइन एउटा चाहिँ फ्रिलान्सिङको काममा बग बन्टी भयो होइन अनि त्यसपछि पेन टेस्टिङ भयो होइन मेनली हुने त त्यही हो अनि अरू के अरे इन्फर्मेसन सेक्युरिटीको फिल्डहरू धेरै छन् त वाइड छन् त होइन ब्लू टिमिङ रेड टिमिङ होइन अनि डिजिटल फरेन्सिक के भन्ने छ होइन त्यता चाहिँ कतिको बढी हुँदो रहेछ कतिको जबहरू पाउन सजिलो छ अरू फिल्डमा ओके अस्ट्रेलियामा चाहिँ तिम्रो जब पाउनु कतिको सजिलो भन्दा पनि यहाँ चाहिँ तिम्रो लाइक ए मेरो अङ्कलको छोराको बहिनी हो दाइ हो भाइ हो भनेर चाहिँ काम पाउँदैन होइन यहाँ चाहिँ लाइक इट्स प्योरली बेस्ड इन तिम्रो स्किल तिम्रो आफ्नो के छ प्लस सर्टिफिकेसन यताउताले इट्स कन हेल्प यु बाइपास एचआर चाहिँ तर इट्स नट नेसेसरी भन्छ क्या होइन अनि त्यसपछि तिम्रो यतातिर चाहिँ लाइक एकदम भास्ट छ लाइक लिटरली सबै पार्ट्स सो इभन हाम्रै कम्पनीमा हामीले सक टिम रन गरिरहेको छ हामीले सक चलाउँछ हाम्रो कस्टमर्सहरूको लागि सो बेसिकली ब्लू टिमको हल्का फुल्का कामहरू त्यतातिर भइरहेको छ हामी इन्सिडेन्ट रेस्पोन्सहरू गरेर हुन्छ डिजिटल फरेन्सिक्स चाहिँ हामीले खासै गरेर छैन थ्रेट हन्टिङ अलिअलि भइरहेको हुन्छ बट बेसिकली म्याक्सिमम् एटलिस्ट ओभरअल अस्ट्रेलिया हेर्ने हो भनेपछि चाहिँ इन्फर्मेसन सेक्युरिटीमा हुनुपर्ने हर एक पार्टमा चाहिँ काम चाहिँ छ होइन अनि हरेक पार्टमा कन्सल्टिङ चाहिँ दिइरहेकै छ अनि एभ्रिबडी डज समथिङ अराउन्ड विदिन सम पार्ट अफ इन्फोसेक नेपालको कन्टेक्समा चाहिँ लाइक थोरै छ नि त होइन सबै धेरै बाहिर हुन्छ त्यो सबै कुराहरू नेपालमा हुँदैन नि त होइन अब यतातिर चाहिँ तिम्रो रेडियो फ्रिक्वेन्सिजदेखि लिएर स्काडा नेटवर्कहरूदेखि लिएर होइन अब तिम्रो अब हायर फ्रिक्वेन्सी लोवर फ्रिक्वेन्सिजहरू पनि रेडियोमै गइहाल्यो रेडियो वेब्सहरूमै अनि त्यसपछि तिम्रो नेटवर्कमा पनि इन्टरनल इन्फ्रास्ट्रक्चर भन्ने छुट्टै भइहाल्यो अनि इभन तिम्रो ब्लू टिमिङ भन्न छ होइन सकहरूको काम अनि डिजिटल फरेन्सिक इन्सिडेन्ट रेस्पोन्सहरूको काम पेन टेस्टिङको काम अनि एट द सेम टाइम गभर्नेन्स रिस्क एसेसमेन्ट्सहरू भन्छ जिआरसी भन्ने पनि छ होइन सो त्यो चाहिँ टेक्निकली तिम्रो यो सर्टिफाइड कम्पनी हो भन्छ नि होइन आइसो 27001 सर्टिफाइड कम्पनी जताउता हुन्छ सो दिज आर अल कम्स अन्डर जिआरसी सो बेसिकली यहाँ चाहिँ इन्फोसेकमा हुनुपर्ने सबै फिल्डमा चाहिँ कामहरू चाहिँ भइरहेको हुन्छ अनि a lot of companiesले डाइभर्स इन्फोसेक पार्टहरूमा चाहिँ दिइरहेको हजुर अनि त्यसपछि अर्को क्वेसन चाहिँ होइन तिम्रो बगबन्टी गर्दाखेरिको फर्स्ट रिवार्ड चाहिँ कति जति थियो र होइन अनि के बग थियो डिस्क्लोज गर्न मिल्छ भने ओके मलाई यार एक्ज्याक्टली यादै छैन मेरो फर्स्ट बग कुन थियो कति रिवार्ड थियो भनेर किनभने मैले त्यति बेला आई थिङ्क बकराउडबाट नि आएको थियो आई थिङ्क ह्याको वानबाट पनि आएको थियो ह्याको वानको इफ आई रिमेम्बर करेक्टली म स्टिल कन्फ्युज कहाँ छु भन्दा ह्याको वानबाट हो कि मेरो तिम्रो इन्टेग्रिटीबाट फर्स्ट बाउन्टी आएको थियो भन्ने कुरामा चाहिँ होइन इन टर्म्स अफ प्लेटफर्म एक्सटर्नलबाट पनि आई थिङ्क फर्स्ट चाहिँ एक्सटर्नलबाट आएको थियो इमेलहरू थ्रु रेस्पोन्सिबल डिस्क्लोजर थ्रु बट प्लेटफर्म वाइजमा चाहिँ ह्याको वान हो कि इन्टेग्रिटी आई फर्गट बट आई थिङ्क इट वाज अराउन्ड सो एक्सटर्नली $100 थियो ह्याको वानमा चाहिँ $200 को थियो सायद द्याट वाज माई फर्स्ट बग तर मलाई एक्ज्याक्टली याद छैन किनभने लाइक आई नेभर काउन्टेड कति आयो कहाँबाट आयो भनेर चाहिँ ठिक छ ल अनि त्यसपछि अर्को अहिले के अरे हाम्रो पेन्टेस्टर नेपालमा पनि एकदमै धेरैजना आइराख्नु भएछ नयाँ मेम्बरहरू होइन उहाँहरूलाई के सजेसन दिनुहुन्छ होइन के कस्तो रिसोर्सेसहरूबाट सिक्न सजेसन दिन्छौ होइन अनि तिमीले के कस्तो मिस्टेक गरेको थियौ होइन जसबाट अबको के अरे आएको इन्फोर्मेसनमा नयाँले चाहिँ नगरून् त्यसलाई कसरी लिन्छौ Okay, I'm sorry, I सुरुमै भनिरहेको छु because some people might get offended. अहिलेको सिन हेर्दाखेरि it's like way too worse, होइन किनभने like everybody is doing bug bounty भन्ने वेमा like they are not doing kind of a proper bug bounty पनि क्या होइन they are earning rewards that's okay but not in a kind जुन वेमा चाहिँ bug bounty भन्ने कुरा आएको थियो it's being more and more polluted right as of now अनि त्यसपछि अनि सबैजनाहरू चाहिँ like एउटा बग भेट्यो इभन दे डोन्ट अन्डरस्ट्यान्ड हाउ इट इज वर्किङ कसरी आयो किन आयो के हो
खासमा होइन बट स्टिल लाइक आफू सिक्युरिटी खत्रै सिक्युरिटी रिसर्चर्सहरू पनि भन्ने मान्छेहरू मैले देखेको थिएँ होइन लेटली सो बेसिकली मैले चाहिँ के भन्छु भन्दाखेरि डोन्ट गो इन्टु सच काइन्ड अफ थिङ ट्राई टु लर्न तिमीले आफूले अब एक्सप्लोइटेसन फर इक्जाम्पल बग बाउन्टी भनेको तिम्रो वेब एप्लिकेसन मात्रै छैन होइन देयर इज लाइक भास्ट स्टफ even bug bounty भोलि तिम्रो आई डोन्ट नो इफ यु गाइज हेभ एक्सप्लोर अलरेडी अर इफ यु हेभ बिन इन्भाइटेड तर जस म्याक्सिमम् प्लेटफर्म्सहरूमा तिम्रो नेटवर्कहरूको पनि दिइरहेको छ इन्फ्रास्ट्रक्चरहरू पनि दिइरहेको हुन्छ टार्गेटको लागि होइन एज अ बग बाउन्टी नट जस्ट वेब एप्लिकेसन्स सो इभन इफ यु वान्ट टु गेट इन्टु वेब एप्लिकेसनको पार्टमा फर्स्ट लर्न वेब एप्लिकेसनहरूको राम्रो पारामा क्या लाइक कुन कुन टेक्नोलोजिजहरू युज भइरहेको छ कस्तो स्ट्याकहरू युज भइरहेको हुन्छ होइन अनि किन त्यस्तो डिफ्रेन्ट टाइपको स्ट्याक डिफ्रेन्ट टाइपको टेक्नोलोजिसहरू चाहिँ युज भइरहेको छ त वेब एप्लिकेसन बिल्ड हुनको लागि त्यो बुझ्न सक्नु पऱ्यो होइन त्यो बुझ्नतिर लाग्यो फर्स्ट ट्राई टु अन्डरस्ट्यान्ड द टेक्नोलोजी जसले फाउन्डेसन चाहिँ दिइरहेको छ एप्लिकेसनहरूको लागि होइन अनि आफ्टरवर्ड्स लर्न लाइक किन ब्रेक भइरहेको छ त किन त्यो जस्तै फर इक्जाम्पल क्रस साइट स्क्रिप्टिङ होइन अहिले हेर्ने भने कतिपय फ्रेमवर्कहरूले बाई डिफल्ट क्रस साइट स्क्रिप्टिङ ब्लक गरिरहेको पनि छैन बट स्टिल क्रस साइट स्क्रिप्टिङ एकदम मेजोरिटीले भेटिरहेको छ ट्राई टु अन्डरस्ट्यान्ड किन भइरहेको छ त त्यो चाहिँ भन्ने कुरा क्या होइन किनभने इट्स नट बिकज फ्रेमवर्कले बचाउन सक्यो भने इट्स बिकज अ लट अफ पिपल आर गेटिङ वे मोर बेटर एन्ड बेटर एट ट्राई बिङ अन्डरस्ट्यान्डिङ क्या अब उनीहरूले बुझिरहेको छ कसरी फ्रेमवर्कहरूले त्यसलाई प्याच गरिरहेको छ भन्ने कुरा एन्ड देन दे ट्राई टु बाइपास द्याट एन्ड द्याट इज वेयर सेक्युरिटी रिसर्च इट फेरि होइन अब उनीहरू सेक्युरिटी रिसर्च गर्दै पेलोड हालेर छ अब म्याक्सिमम् मान्छेहरू चाहिँ पेलोड हाल्छ अनि अलर्ट बक्स आयो भने एसएक्सएस आयो या सिएसआरएफको के अरे वेबसाइटबाट सिएसआरएफ पिओसी जेनेरेट गर्यो मेरो सिएसआरएफ भयो होइन यु फाउन्ड अ बग द्याट्स अ गुड थिङ होइन यु अन्डरस्ट्युड तिमीले बग नथाहा पाएको भए के हो बग भन्ने कुरा नथाहा पाएको भए चाहिँ यु वुड नट इभन नो वाट वेबसाइट विल बी या कसरी जेनेरेट गर्ने भन्ने कुरा द्याट्स अ गुड थिङ यु नो अबाउट इट यु आर ट्राइङ टु अन्डरस्ट्यान्ड तर जस्ट त्यतिमै सेटिस्फाइड हुनु भएन क्या अनि त्यतिमै आफूलाई एक्सपर्ट बनाउनु भएन क्या यु निड टु लर्न अ लट एन्ड लट अफ थिङ्स मजाले होइन आफै सिक्दै जाऊ अनि टेक्नोलोजिसहरूलाई बुझ्न जाऊ धेरै कुराहरू छ सिक्नुपर्ने अनि प्लस वेबमा मात्रै नअड्क किनभने म नेपाल हुन्थ्योसम्म आई थिङ्क वेब एपिआइज र मोबाइल एप्लिकेसन मात्रै राम्रोसँग हुन्छ जस्तो लागिरहेको थियो अरू कुराहरूमा त्यति धेरै इन्ट्रेस्टिङ कुरै छैन जस्तो लाग्थ्यो होइन मलाई चाहिँ अनि प्लस मलाई नेटवर्कको बारेमा अलिअलि थाहा थियो त्यति धेरै पनि थाहा थिएन बट आफ्टर कमिङ टु अस्ट्रेलिया वर्किङ इन पेन्टेस्टिङ कम्पनी अनि त्यहाँबाट मैले सिक्दै गरेको बुझ्दै गरेको होइन अनि नट जस्ट नेटवर्क क्या नेटवर्कमा पनि तिम्रो 192.168.0.0/24 को नेटवर्क मात्र हैन क्या क्लास ए क्लास बी क्लास सी को नेटवर्क मात्र हैन क्या देयर इज फ्रिक्वेन्सीज त्यो पनि नेटवर्कमै जान्छ देयर आर डिफरेन्ट प्रोटोकल्स लाइक जिग्बी प्रोटोकल जो तिम्रो युजुअल नेटवर्क प्रोटोकल्समा जाँदैन युजुअली त्यसले ट्राफिक तिमीले एनालाइज गर्छु भन्दा पनि पाउँदैन तिमी डिरेक्टली एक्सेस गर्छु भन्दा पनि पाउँदैन यु निड टु सेट अप योर इन्भाइरोमेन्ट यु निड टु सेट अप योर डिभाइसेस एन्ड अल सो ट्राई टु अन्डरस्ट्यान्ड ट्राई टु फाइन्ड आउट अरू के कुरा पनि छ त भनेर एन्ड ट्राई टु लर्न अबाउट दोज डिफरेन्ट एस्पेक्ट किनकि अहिले मात्रै नेपालमा तिमीहरूले आफूलाई कम्पिट गरेर म नेपालमा खतरा मान्छे हो या मलाई मेरो 40वटा 50वटा हल अफ फेम आइसक्यो म खतरा ह्याकर हो भनेर बन्यो भने द्याट्स जस्ट सेट होइन अनि तर एटलिस्ट तिमीले सिक्यौ भने राम्रो भयो भने के हुन्छ भन्दाखेरि यु नेभर नो यु क्यान एक्चुली वर्क फर इन्टरनेसनल कम्पनीज अनि त्यहाँ पनि डलर्समा पैसा कमाउन सक्ने हिसाबमा यु क्यान डु द्याट यु निड टु कम्पिट इन्टरनेसनल मार्केटमा सो आई थिङ्क बेस्ट कुरा भनेको बेस्ट थिङ एन्ड द बेस्ट सजेसन मैले दिन सक्ने भनेको डोन्ट जस्ट टेक विथ वान स्पेसिफिक एप्लिकेसन होइन ट्राई टु लर्न सबै कुराहरू कहाँ के छ अनि आफूलाई त्यसमा बेसी प्यासनेट छौ त्यो कुरा तिमीले आफूले बनाऊ अनि मुभ टुवर्ड्स इट अनि यो जस्ट बग बाउन्टीले मात्र हल अफ फेम मात्रै पाएर यु वन्ट एभर अलवेज कन यु आर नट अलवेज कन बी बेस्ट ह्याकर तिमी आफूले त्यसलाई नबुझिन्छ त्यो टेक्नोलोजी नबुझिन्छ तिमी हुँदैन सो ट्राई टु फोकस मोर इन्टु लर्निङ दोज एस्पेक्ट हजुर एकदम एक्ज्याक्टली है के अरे मलाई पनि कति धेरै इनबक्समा आइरहेको हुन्छ क्या अनि साथीहरूले चाहिँ कस्तो क्वेसन सोध्नुहुन्छ भन्दाखेरिमा कस्तो एकदम क्वालिटी एसेसमा क्युएमा पर्ने बगहरू क्या यो फिचरले काम गरेन अनि त्यसपछि यो रिपोर्ट गर्दा चाहिँ हुन्छ कि हुन्न दाइ होइन यस्तो टाइपको के अनि मैले पनि रिपोर्ट गरेछु होइन रिपोर्ट पैसा आउँछ भने त ढुक्कै गर्ने हो होइन तर चाहिँ म के भन्छु भन्दाखेरिमा चाहिँ अहिले आउँदै गरेको साथीहरूलाई चाहिँ यसमा मात्रै लिमिट नहोस् साथीहरू के अरे यसरी चाहिँ पछिसम्म हुँदैन है के अरे हामीले जुन कुरा त्यही फेसबुकमा रिपोर्ट गरेको फिचर होला फेल होला बग छ नि त्यही कुरा अर्कोमा गयो भने अरू ह्याकरन अथवा बकराउडमा गयो भने चाहिँ हामी त्यहाँ त्यस्तो बग भेटिन्न है मान्दैन है भनेर चाहिँ मैले यसमा मात्रै सीमित नहुनु भनेर चाहिँ धेरैजनालाई सजेस्ट गरेर आएको हुन्छु कि हो एकदमै लाइक धेरै जस्तो क्युएहरूको बग्सहरूले इट्स नट कन बी वर्थ इट होइन त्यो कुरा चाहिँ तिमीहरूले सिक्नुपर्छ आफूले बुझ्नुपर्छ होइन मजाले होइन यदि त्यति बुझेन भने
आई डोन्ट थिङ्क काहीँ पनि पुग्छ कि अब अहिले फर नाउ अलिअलि अर्न गर्छ अनि मैले डिस्करेज पनि गर्न खोजेन कि हजुर रिपोर्टै नगर भनेर एज लङ एज त्यसले पैसा आउँछ भने जस्ट रिपोर्ट गर्ने पैसा अब कमाउने होइन तर जस्ट त्यसलाई भएर म खतरा भइसके चाहिँ नसोच्नु यु निड टु लर्न मोर एन्ड मोर त्यही त अनि त्यसपछि अहिले चाहिँ एकदम नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको हुन्छ होइन नयाँ नयाँ फ्रेमवर्क आइरहेको हुन्छ होइन नयाँ नयाँ के अरे भल्नरेबिलिटिज आइरहेको हुन्छौ होइन भइरहेको हुन्छ अनि तिमी चाहिँ कसरी अप टु डेट भइरहेको हुन्छौ दिनदिनै ओके सो बेसिकली मैले चाहिँ के गर्छु भन्दाखेरि एउटा ह्याबिट काइन्ड अफ लाइक लास्ट 3-4 इयर्स जस्तोबाट मेरोमा ह्याबिट जस्तो बनेको के भन्दाखेरि एभ्री डे एटलिस्ट एउटा ब्लग पोस्ट भयो भने पढ्छु या एटलिस्ट केही नयाँ कुराहरू सेयर भइरहेको छ भनेपछि म त्यो चाहिँ पढ्नतिर लाग्छु होइन सो बिफोर आई गो टु बेड या यदि म कतै ट्राभल गरिरहेको छु भनेपछि आई स्पेन्ड अन डुइङ द्याट अनि त्यो भएपछि चाहिँ लाइक द्याट वे म अप टु डेट भइरहेको नै छु होइन अनि प्लस इनकेस लाइक कुनै नयाँ फ्रेमवर्कहरू आयो कुनै नयाँ भल्नरेबिलिटिजहरू आयो अनि मलाई रिप्रोड्युस गर्न मन लाग्यो बट आइम नट फाइन्डिङ एनी टार्गेट भने चाहिँ म जस्ट त्यो फ्रेमवर्कलाई आफ्नो सर्भर होम सर्भर छ सानो एउटा जस्ट होम सर्भरमा डिप्लोय गरेर आई जस्ट ट्राई टु युटिलाइज इट अनि त्यहाँ ट्राई टु एक्सप्लोइट इट अलिअलि ठ्याक्क हुन्छ कि हुँदैन भनेर अनि जस्ट इन केसलाई केही थाहा भएन या स्टिल केही कुरा बुझिरहेको छैन भनेपछि चाहिँ आई जस्ट रिच आउट टु साथीहरूसँग जसले गरिरहेको छ जसले मजाले बुझ्न सक्छ भन्ने कुरा थाहा छ लाइक के यसो यसो भयो मैले यति कुरा बुझेँ वाट नेक्स्ट मैले के बुझिरहेको छैन किन भएन भनेर एन्ड देन आई जस्ट ट्राई टु गेट हेल्प फ्रम फ्रेन्ड्स एज वेल अनि सो बेसिकली त्यही नै हो सो एभ्री डे ब्लग पोस्ट अनि केही कुरा नयाँ भेट्यो भने आफैले लोकल होस्टमा हालेर ट्राई गर्ने इन केस आई डोन्ट फाइन्ड एनी टार्गेट इन टर्म्स अफ बग बाउन्ड्रिज अनि एट द सेम टाइम साथीहरूसँग सोधपुछहरू गरेर सो त्यसरी अपडेट भइरहेको छु हजुर अनि यदि तिमीलाई अब होइन के अरे कुनै एप्लिकेसन दियो होइन अनि त्यसपछि यसलाई पेन टेस्ट गर भनेर भन्यो भने तिमीले सुरुबाट के गर्छौ त ओके त्यो एकदमै लङ प्रोसेसमा जान्छ होइन होइन किनभने लाइक सर्टमा सबै जस्तो एप्लिकेसन्स एकदमै एप्लिकेसन्सहरू सबै डिफ्रेन्ट हुन्छ सो एभ्री अप्रोचेसहरू चाहिँ डिफ्रेन्ट जान्छ हजुर तर मेरो मेन कुरा चाहिँ आई थिङ्क इन जनरल भन्दाखेरि चाहिँ मेन थिङ इज लाइक एप्लिकेसन केसमा बनाएको छ होइन अनि के कुराहरू युज भएको छ अब आइडेन्टिफाई सर्भर सो रिकनेसन्स फेज भन्छ नि त सो बेसिकली त्यसमा अब तिम्रो सर्भरहरूको के कुन सर्भर युज भइरहेछ कुन ल्याङ्ग्वेजहरू युज भइरहेछ ब्याक एन्डमा फ्रन्ट एन्डमा अनि त्यसपछि कस्तो आर्किटेक्चर छ त नि युज गरेको होइन त्योहरू आइडेन्टिफाई गर्ने अनि त्यस भइसकेपछि चाहिँ अनि अब मजाले एक्सप्लोर गर्ने एप्लिकेसनलाई चाहिँ के फङ्सनहरू छ कस्तो कस्तो फिचर्सहरू छ अनि कुन कुरा चाहिँ त्यो कम्पनी अर द्याट स्पेसिफिक बिजनेसको लागि चाहिँ एकदमै क्रिटिकल फङ्सनालिटी हो त्यो कुराहरू बुझ्ने आइडेन्टिफाई गर्ने अनि त्यसपछि स्टार्ट एक्सप्लोइटिङ देम अब बेस्ड अन जस्तै इनपुट फङ्सन्सहरू कुनै कुराले इनपुट लिइरहेछ भनेपछि प्यारामिटर्सहरूले इनपुट लिइरहेछ भने चाहिँ अब इनपुट रिलेटेड भल्नरेबिलिटी टेस्ट गर्ने फाइल अपलोड छ भने फाइल अपलोड रिलेटेड भल्नरेबिलिटीहरू चाहिँ टेस्ट गर्ने होइन अनि एट द सेम टाइम ट्राई टु लाइक फुल अन ब्रेक गर्न खोज्ने लाइक हुन्छ नि होइन जस्तै तिम्रो ओरेन्ज साईको रिसर्चमा आई थिङ्क 2018 कि 2019को SSL VPN-मा डिरेक्टरी ट्राभर्सल सो यु क्यान एक्चुली युज सेम स्ट्रिङ गेट रिक्वेस्टमा होइन फाल्दै भने पनि कहिले काहीँ एप्लिकेसन ब्रेक हुनसक्छ एन्ड देन यु क्यान गेट डिबग इन्फर्मेसन त्यहाँबाट पनि अब नेक्स्ट के गर्न सक्छु त नि भनेर तिमी त्यहाँ जान सक्छौ क्या सो इट्स बेसिकली अराउन्ड लाइक अल दिस थिङ ओके अनि जस्तो तिम्रो रेकर्डको फेभरेट टुलहरू कुन कुन छ अन्त Reconको favorite tools that's a tough question है किनभने तिम्रो अब लाइक जस्तो अब यदि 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 मैले तिम्रो अब वाइड रिकन गरेर आएको छु भनेपछि चाहिँ मैले फाइन डोमेनलाई सब्सक्रिप्सन लिइरहेको छु क्यारे 1 इयरको सो फाइन डोमेनले तिम्रो मेरो आफ्नो एपिआई किजहरू छ जस्तै स्पाइसको मैले युज गरिरहेको थिएँ सेक्युरिटी ट्रेल्सहरू छ अनि त्यसपछि तिम्रो अरू फ्यु अदर कम्पनीजहरू जसले चाहिँ तिम्रो जहाँबाट चाहिँ तिम्रो डेटाबेस सर्च गर्न पाउँछ सो त्यस्तो त्यस्तो कुराहरूको मसँग एपिआई किजहरू छँदैछ क्यारे होइन अनि आई जस्ट युज इट फाइन डोमेनको त्यो सब्सक्रिप्सनमा अनि एभ्री टाइम नयाँ सब डोमेन्सहरू आयो भने उसले दिन्छ अनि देन आई स्टार्ट डिगिङ अराउन्ड कुन चाहिँ मलाई इन्ट्रेस्टिङ लागिरहेको हुन्छ अनि एट द सेम टाइम तिम्रो अब वाइड अप्रोचमै जाँदाखेरि अब त्यही हो सब फाइन्डर एमएसहरूले वाइडली अब स्क्यान गरेर त्यसपछि वाइडली स्क्यान गरेर तिमीसँग आएको रिजल्टलाई चाहिँ अब कुन कुन लाइभहरू छ त्यो हेऱ्यो लाइभ भइसकेपछि टेक स्क्रिनसट एचटिटिपी डम्प्सहरू राखिराख्यो अनि त्यसपछि त्यही अनुसार कुन चाहिँ टेक अलिकति भनरेबल जस्तो लागिरहेछ त्यो टेकको रिलेटेड सिभिजहरू सर्च गर्ने एन्ड देन स्टार्ट एक्सप्लोइटिङ देम
अनि यदि तिम्रो लाइक स्पेसिफिकली अब न्यारो रिकन गर्नु पऱ्यो भनेपछि अब त्यो म्यापहरू चलाउने त्यसपछि त्यो वेबसाइटबाट मजाले स्पाइडर गर्ने अनि आफैले चलाउँदै चलाउँदै तिम्रो आफैले म्यानुअली सर्फ गर्दा नि चलाउने साइट म्यापहरू हेर्ने robots.txt वे ब्याक मसिनहरू हेर्ने सो बेसिकली लाइक इट्स अल अराउन्ड दोज काइन्ड सो इट टोटली डिपेन्ड्स मैले के चाहिँ गरिरहेको छु भने यदि वाइड गरिरहेको छु भने सो त्यही टाइपको अब अरू रिकनेसेन्स टुल्सहरू छ तर मेरो फेभरेट भन्ने चाहिँ स्पेसिफिक चाहिँ छैन ए हजुर जस्तो अब कति केसमा चाहिँ होइन नयाँ नयाँ भोलिमिटहरू आइरहेको हुन्छ होइन जस्तो कति धेरै जस्तो कन्फ्युजन नै हुन्छ कि खतरा खतरा रिसर्चहरू जस्तो ओरेन्ज टेसाइदेखि लिएर होइन अनि त्यसपछि कति कुराहरू जस्तै तिमीले अब कुनै भोलिमिटी बुझेनौ अथवा कुनै रिसर्च बुझेनौ भने चाहिँ कसरी युज गर्छौ जस्तो अब मैले कुनै पनि एसएसआर बुझिनँ भने चाहिँ म के गर्छु भन्दाखेरिमा सकेसम्म चाहिँ म राइटअप हेरेर नै बुझ्ने कोसिस गर्छु होइन डिटेलमा अनि सकिनँ भने चाहिँ म भिडियो हेरेर बुझ्छु होइन तिमी चाहिँ कसरी बुझ्छौ कुनै भोलिमिटीमा कन्फ्युजन भयो अथवा केही भयो भने ओके अस्ट्रेलिया आएर एउटा राम्रो कुरा सिकेको भन्दाखेरि चाहिँ साथीहरू राम्रो बनाउनु पाएँ होइन हजुर सो जस्तै तिमीहरू सुनिरहेको नाममा अब कोडिङको भयो सजीव हो त्यसपछि भोटेक्स अनि ह्याकलुक उनीहरू पनि लाइक एकदम राम्रो साथी भयो होइन प्लस तिनीहरू सँगैसँगै धेरै अरू कम्पनीजहरूको साथीहरू पनि छ अनि तिम्रो अब चाहिँ इनकेस म सुरुमा अब एक्सप्लोइटेसन आफै गर्छु होइन राइटअप्सहरू पढ्यो त्यसपछि अनि पेलोड अल थिङ्सबाट कहाँ रेफरेन्स गरेर यतातिर हेऱ्यो गऱ्यो गर्न सकिनँ भनेपछि एन्ड देन आई जस्ट गो ब्याक टु स्ल्याक अब हाम्रो जस्तै अस्ट्रेलियाको म चाहिँ मेनली सोध्ने भनेको हाम्रो अस्ट्रेलियन स्ल्याक पनि छ एउटा त्यहाँ चाहिँ तिम्रो अब न्याफीहरू भयो होइन अनि त्यसपछि श्रुप्सहरू भयो उनीहरू त्यो श्रुप्सहरूले सुरु गरेर चाहिँ स्ल्याक हो क्यारे लाइक फ्यु इयर्स अगो अब त्यसमा चाहिँ न्याफी पनि एकदमै एक्टिभली इन्भल्भ ओपन छ अनि प्लस अरू धेरै अस्ट्रेलियन ह्याकर्सहरू इन्भल्भ छ सो अब बेसिकली लाइक मैले यसो गरिरहेको छु मैले यो भेटेँ वाट सुड आई डु अनि मैले यतिसम्म मात्रै सकेँ यसपछि सकेको छैन आइएम आउट अफ आइडियाज भन्छु आई जस्ट रिच आउट टु दस गाइज अनि ठ्याक्क भएछ अनि उनीहरू भन्छ यसो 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 ट्राई गर यसो यसो गर भन्छ सो आई जस्ट ट्राई अराउन्ड त्यहाँ भएको कुराहरू अनि कहिलेकाहीँ ट्विटरमा अब साथीहरू छ भनेपछि ट्विटरमा गएर साथीहरूसँग गऱ्यो कहिलेकाहीँ स्ल्याकमा कुरा गऱ्यो अनि सो बेसिकली इट्स लाइक राइटअप आफूले पनि पढ्ने हेर्ने कतैबाट सकिन भनेपछि आई जस्ट रिच आउट टु साथीहरू जसले एक्सपर्ट गरेको छ जस्तो लाग्छ आई जस्ट ओपनली आस्क देम अनि यदि उनीहरूले गरेको छ भनेपछि उनीहरूले आइडियाजहरू दिन्छ एन्ड देन आई जस्ट ट्राई इट आउट हजुर ठिक छ अनि त्यसपछि ओभरअल होइन यो वर्ल्ड वाइड नै तिमीलाई यो बगबन्दीको पोजिटिभ पार्ट चाहिँ के लाग्छ होइन अनि नेगेटिभ पार्ट चाहिँ के हो जस्तो लाग्छ अहिले के अरे बगबन्दी अथवा अरू उसहरूमा ओके आई डोन्ट थिङ्क म त्यो पोजिसनमा चाहिँ भन्न मिल्ने किनभने म आफै त्यति तिम्रो साह्रो ओपिनियन भन्न सक्ने होइन बट मेरो आफ्नो ओपिनियनबाट चाहिँ गुड साइड भनेको चाहिँ तिम्रो अब लाइक तिमीले डिफ्रेन्ट टाइप अफ टेक्नोलोजिजहरूमा तिमीले आफ्नो टेस्ट गर्न सक्छौ आफ्नो स्किल्सहरू होइन अनि बाहिरको कुराहरू भलनरेबिलिटिजहरू सिकिसकेपछि कहाँ ट्राई गरौँ त भन्दाखेरि यु क्यान ट्राई आइडेन्टिफाइङ दोज तिम्रो बग बाउन्टी टार्गेट्सहरूमा होइन त्यो भने लिगली पनि भयो प्लस भेटिहालेकै खण्डमा यु गेट रिवार्डेड अनि आई थिङ्क द्याट्स अ पोजिटिभ एस्पेक्ट तिमीलाई लाइक सिक्नको लागि एउटा राम्रो ठाउँ बनेको छ तिम्रो स्किल्सहरू सार्पन गर्नको लागि एउटा राम्रो ठाउँ बनेको छ बग बाउन्टी नेगेटिभ साइड इज लाइक कति धेरै मान्छेहरू चाहिँ लाइक पैसा देखेर गएको छ नि त होइन यु गेट जस्ट भलनरेबिलिटी भनेको रुखमा फल्छ अनि रिपोर्ट गरेर रुखमा फलेर टिपेर रिपोर्ट गरेर एन्ड देन $1000 $10,000 आउँछ $5,000 आउँछ सो म्याक्सिमम् पिपलहरू त्यसरी पनि गइरहेको छ होइन एन्ड आई थिङ्क द्याट्स द नेगेटिभ एस्पेक्ट किनकि पैसाको भरमा गयो भनेपछि चाहिँ यु सुड नो बग बाउन्टी भनेको कहिले पनि सर्टेन मनी होइन कि त अब तिमी एकदमै खुङ्खार हुनु पऱ्यो फुल अन अटोमेसनमा जानु पऱ्यो जसले तिमीले प्यासिभली इन्कम निकाल्न सकिरहोस् अरूभन्दा अगाडि निकाल्न सकोस् होइन जस्तै कोड क्यान्केले जस्तै गरे जसरी त्यस्तो गर्न सक्यो नत्र भनेपछि चाहिँ यु क्यान नट रिलाइ अन द्याट तर कति मान्छेहरू त्यसमै रिलाइ गरेर आफ्नो जब छाडेर हुन्छ या कति मान्छेहरू एक पुरा खतरा हाइपडप हुन्छ एन्ड देन अब त्यही अनुसार नपाएपछि अनि एकदम डिप्रेस्ड हुन्छ सो आई थिङ्क द्याट्स द थिङ यु गेट बर्न्ट आउट रियली इजिली अब सुरुमा फेसिनेट भएर जान्छ एन्ड देन इट्स रियली इजी टु गेट अवे फ्रम इट फिल डिप्रेस्ड अनि इम्पोस्टर सिन्ड्रोमदेखि लिएर तिमीलाई आफूले केही गर्न सक्दैन जस्तो लाग्ने ऊ आफ्नो भ्याल्यु नै हराउने सक्नेसम्म जान सक्छ सो आई थिङ्क द्याट्स द नेगेटिभ एस्पेक्ट मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ हजुर अनि हाम्रो यो गभर्मेन्ट वेबसाइट अनि ह्याक भइरहेको होइन अनि डेटाहरू लिक भइरहेको सुनिन्छ होइन यदि होइन धेरै नै के अरे इन्सेक्योर छ भन्छौँ होइन यताउति यदि तिमी नेपाल गभर्मेन्टको डिओआइटीमा एज अ सेक्युरिटी एनालिस्ट अथवा कुनै सेक्युरिटीको रोल पायो अथवा पोलिसी मेकरमा रोल पायो भने चाहिँ होइन तिमीले के चेन्ज गर्थ्यौ होला यदि तिमी त्यो रोलमा भएको
फर्स्ट थिङ चाहिँ के गर्थ्यो भन्दाखेरि पोलिसी चेन्ज गर्न सक्यो भनेपछि म्यान्डेटरी पेन टेस्टिङ गराउने होइन सबै गभर्मेन्टको अफिसियल्स वेबसाइट्सहरूलाई अनि इन्क्लुडिङ मोबाइल एप्लिकेसन आई थिङ्क अहिले फ्यु अफ द गभर्मेन्ट एजेन्सिजहरूको मोबाइल एप्लिकेसन नै आएको छ म त्यति साह्रो एक्टिभ चाहिँ हुन पाएको छैन बुझ्नु चाहिँ नागरिक भन्ने छ हैन सो नागरिक एपको बारे सुनेको थिएँ होइन आई डोन्ट नो वाट इट डज अर एनिथिङ बट इट्स अल्सो वान अफ द इनिसिएटिभ फ्रम गभर्मेन्ट भन्ने चाहिँ सुनिरहेको थिएँ सो बेसिकली फर्स्ट पोलिसी वुड बी गो थ्रु पेन टेस्टिङ एटलिस्ट वन्स अ इयर सबै अनि त्यो भइसकेपछि चाहिँ एउटा सेक्युरिटी टिम नै असाइन गरेर responsible disclosure मात्रै no bug bounty no VDP or anything just a responsible disclosure that means एउटा च्यानल बनाउने जहाँबाट चाहिँ यदि कसैले रिपोर्ट गर्न खोज्छ कसैले भेटेको छ भनेपछि उनीहरूले फ्रीली रिपोर्ट गर्न सकोस् इन रिटर्न दे सुड नट एक्सपेक्ट फर एनी मोनिटरी रिवार्ड एनिथिङ किन नेपालको कन्टेक्स्टमा हेर्दाखेरि तिमीहरू बग रिपोर्ट गरेर बाउन्टी गभर्मेन्टले पे गर्न सक्ने या म्याक्सिमम् ठाउँहरूले पे गर्न सक्ने अवस्थामा नै छैन होइन do that on international market hope गरेर false hope राखेर कामै छैन हैन अनि त्यो and then people start threatening so first thing चाहिँ मलाई चाहिँ त्यो responsible disclosure policies ल्याउँथे होला पेन टेस्टिङहरू एनुअली हुने पोलिसी पछिको and I think that should actually help out a lot त्यसपछि चाहिँ लाइक यदि कोही जिनियनली नै हेल्प गर्न खोजिरहेको छ भनेपछि एटलिस्ट रेस्पोन्सिबल डिस्क्लोजर पोलिसी छ भनेर दे क्यान जिनियनली हेल्प देम अनि एटलिस्ट एनुअल पेन टेस्टले मात्रै भए पनि to certain level of security चाहिँ at least पाउँछ नि त certain level of security assurance भइरहेको छ नि त so I think those two would be the thing that I would force into implementation. हजुर अनि धेरैजनाले चाहिँ तिमी स्न्याक रेड टिम मेम्बर भनेर भनिसकेपछि चाहिँ हैन धेरैजनाले सोधिराख्नु भएको छ हैन तिम्रो स्न्याकमा छिर्नलाई कतिको गाह्रो थियो हैन हो हेलो के विशाल ठ्याक्क आएछ तिमी ठ्याक्क गएको रहेछ यता चाहिँ ठ्याक्कै खतरा सर्ट भयो जस्तो हो के बत्तीहरू वाइफाई सबै गयो के ए ओके सो मैले भन्दै थिएँ सो बेसिकली सिनाकमा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि मैले आई थिङ्क एउटा मात्रै बाउन्टी पाउने बेला अलिकति एक्टिभ भयो त्यति धेरै एक्टिभ भइनँ होइन मैले त्यसरी हन्टिङ नै गरेको छैन अनि जोइन हुँदाखेरि चाहिँ आई थिङ्क 2 इयर्स अगाडि नै होला सो बेसिकली त्यति साह्रो डिफिकल्ट पनि लागेन किनभने कतिपय कुराहरू आफूलाई थाहा भइरहेको कुराहरू थियो अहिले जस्तो सजिलो नि छैन सायद त्यति बेला चाहिँ तिम्रो एप्लिकेसन दिएको हुन्थ्यो जति भेट्न सक्छस् भेट अनि रिपोर्ट बनाएर पठा भन्थ्यो अनि नेटवर्क होस्ट एसेसमेन्टहरूमा पनि त्यही अनुसार हुन्थ्यो आइपिजहरू दिएको हुन्थ्यो अनि भल्नरेबिलिटिजहरू खोज सबै पठा भन्थ्यो होइन अनि बेस्ड अन द्याट उनीहरूले चाहिँ अनि एसेस गरेर तिमीहरूलाई इन्भाइट गर्थ्यो इन्टरभ्यूमा बस्थ्यो इन्टरभ्यूमा पनि त्यही टेक्निकल क्वेसन्स सो इट्स बेसिकली लाइक तिमीले जबको लागि इन्टरभ्यू दिँदा जस्तै हुन्थ्यो अनि आई थिङ्क त्यही थियो यार मैले सुरुमा जोइन हुने बेला चाहिँ आजभोलि चाहिँ आई थिङ्क ह्याक द बक्सबाटै तिमीले सर्टेन च्यालेन्जेसहरू फिनिस गरेपछि यु डिरेक्ट फास्ट ट्र्याक हुन्छ अनि सुनिरहेको थिएँ तर म चाहिँ त्यो लाइनबाट चाहिँ गएको छैन अनि यस एट दि एन्ड मैले त्यति धेरै चाहिँ सिनाकमा पनि गरेको चाहिँ छैन बाउन्टिज हन्टिङ भनेर किनभने एनिवेज म खासै गर्दैन होइन सिनाकमा चाहिँ आई थिङ्क एउटा मात्र बाउन्टी निकालेको थिएँ मैले बट या द्याट्स भेरी मच त्यसपछि चाहिँ मैले केही गरेको छैन जस्तो अब मैले सुनेको चाहिँ म पनि छैन होइन स्न्याकमा तर के अरे 2-3 महिना कि कति महिना बग रिपोर्ट गरेन भने चाहिँ निकालिदिन्छ के भन्ने सुन्ने थियो के कस्तो हो त्यो बारेमा चाहिँ आई थिङ्क रिसेन्टली बिन 1 इयर अर समथिङ यदि तिम्रो 1 इयरमा कि 6 मन्थमा 2टा बग बाउन्टिज आएको छैन या 2टा रिपोर्ट भएको छैन बाउन्टी छैन भनेपछि चाहिँ तिमी इनएक्टिभ भनेर चाहिँ तिम्रो रिभोकेसन हुन्छ अनि देन फेरि तिमीलाई सुरुबाट जानुपर्ने हुन्छ सो एट दिस मोमेन्ट म चाहिँ अहिले सिनाकमा चाहिँ छैन बिकज अफ द सेम थिङ किनभने एक्टिभ नै छैन नि त हजुर सो तर आई डोन्ट नो एक्ज्याक्ट रुल्स चाहिँ 6 मन्थ हो कि 1 इयर बट 2टा मैले लास्ट टाइम मैले सम्झे अनुसार चाहिँ 2टा रिवोर्ड पाएको छौ भनेपछि यु विल बी सेफ 2टासम्म भेटेको छैन भनेपछि चाहिँ रिभोक गर्छ इट्स जस्ट आई डोन्ट नो 12 मन्थको कि 6 मन्थको टाइमिङ चाहिँ थाहा भएन ए हस् अब चाहिँ हामी क्वेसनतिर लागौँ है हामीले पोस्टमा अनाउन्समेन्टमा पोस्ट गरेको मध्येमा क्वेसनहरू लिन्छौँ है त त्यो यो राम्रै आइरहेको छ होला उता लाइभ पनि ठ्याक्कै यता ठुलै के अरे चट्याङ्गै परेर बत्ती गयो जस्तो छ म चाहिँ डाटाबाट आइरहेको छु कि कस्तो तर्साइदियो भने
अनि त्यसपछि वंशराज पौडेल ब्रोले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू कुन कुन लेभलसम्म सिक्न पर्छ होइन वेब हन्टिङको लागि भनेर सोध्नु भएको छ के भन्छु यसमा चाहिँ वेब हन्टिङको लागि कि बग हन्टिङ के अरे वेब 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 के मेनमा अब वेब मात्रै फोकस गर्नु पर्यो भने भन्नु खोजेको होला ओके आई थिङ्क सो बेसिकली मैले पनि प्रोग्रामिङमा चाहिँ यस्तो खतरा यताउता भन्ने चाहिँ थाहा छैन होइन लाइक त्यति एक्सपर्ट त म पनि छैन बट आई थिङ्क एटलिस्ट यु सुड नो फाउन्डेसनहरू होइन सो द्याट तिमीले एप्लिकेसन देख्यौ भने एटलिस्ट थाहा पाउन त सकौ न कसरी कुराहरू गइरहेको छ कसरी ट्रान्सफर भइरहेको छ बेसिकली होइन यदि त्यही नै थाहा छैन भनेपछि तिमी ब्रेक गर्नै सक्दैनौ होइन लाइक सक्दैन सक्ने पनि होइन देयर आर सम पिपल जसले लिटरली नबुझ प्रोग्रामिङ नजानिकन नगरिकन पनि गर्न सक्छन् बट अगेन एटलिस्ट फाउन्डेसनल नलेज भयो भनेपछि चाहिँ इट डज नट म्याटर कुन प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर पनि एटलिस्ट एउटा दुइटा सक्यो भनेपछि के हुन्छ भन्दाखेरि यो स्टार्ट टु अन्डरस्ट्यान्ड प्रोग्राममा कसरी कुराहरू हाल्दो रहेछ अनि कसरी कुराहरू पार्स हुँदो रहेछ कसरी कुराहरू रेस्पोन्समा हाल्दो रहेछ या इनपुट लिँदो रहेछ या त तिम्रो होइन लाइक कसरी एज अ होल कसरी बिल्ड गर्दो रहेछ त्यो कन्सेप्ट तिमीले थाहा पाउँछौ सो आई थिङ्क फाउन्डेसनल नलेज लिँदा चाहिँ बेस्ट हुन्छ त्यति भइसकेपछि इट्स गोइङ टु बी रियली इजी आफूलाई चाहिँ पछि गएर हन्टिङ गर्दाखेरि चाहिँ त्यो कन्सेप्टहरू निकालेर अनि आफ्नै हुन्छ नि इन्ट्रेस्टिङ वियर्ड वेजमा चाहिँ खोजेर यु क्यान एक्चुअली ह्याक इन्टु इट ए ओके अनि अर्को क्वेसन पनि छ होइन जस्तो पेन टेस्टिङ गर्दाखेरिमा कुनै पनि कम्पनीमा पेन टेस्टिङ गर्दैछौ भने तिमीले के प्रोसेसर हुन्छ होइन अनि रिपोर्ट राइटिङको प्रोसिडर के हुन्छ भनेर सोध्नु भएको छ ओके मेरो ओके आई क्यानट टक अबाउट अरू चाहिँ होइन अनि अब मैले चाहिँ युजली हाम्रोमा गर्ने भनेको चाहिँ तिम्रो प्रोसेसेस चाहिँ के हुन्छ भन्दाखेरि पेन टेस्टिङ गऱ्यो होइन अब विदिन बक्स टाइमिङ हुन्छ स्पेसिफिक 5 days 10 days डिपेन्डिङ अन एसेट कति ठुलो छ अनि स्कोपहरू कति ठुलो छ भनेर अनि त्यसपछि चाहिँ तिम्रो पेन टेस्टहरू गऱ्यो भलनरेबिलिटिजहरू रिपोर्ट भेट्यो सो बेसिकली रिपोर्टमा चाहिँ अब तिम्रो एक्जिक्युटिभ समरिज हुनु पऱ्यो सो द्याट यु क्यान सो इट टु द एक्जिक्युटिभ पिपल होइन अनि त्यसपछि अब इच इन्डिभिजुअल भलनरेबिलिटिजको इनफ डिस्क्रिप्सन हुनु पऱ्यो त्यही कस्टमरको लागि टेलर्ड भएको अनि अब रिस्क फ्याक्टर के छ इम्प्याक्ट कस्तो छ अनि कसरी रिप्रोड्युस गर्न सक्यो लाइक इट सुड मेक इट एज इजी एज पोसिबल म चाहिँ लाइक लिटरली बग बाउन्टी हन्टिङकै कन्सेप्ट लिएर रिपोर्ट राइटिङ गर्छु इन अ सेन्स कि इट्स गोइङ टु मेक इट एज इजी एज पोसिबल अनि इम्प्याक्ट चाहिँ कम्पनीको स्पेसिफिकमा कसरी हुन्छ भनेर देखाउनुको लागि होइन अनि सो बेसिकली त्यही हो तिम्रो रिस्क फ्याक्टर भयो अनि कुन चाहिँ एरिया भलनरेबल छ भयो अनि त्यसपछि त्यसको आफ्नै डिस्क्रिप्सन एन्ड रिप्रोड्युस गर्ने वे रेफरेन्सेसहरू राखिदिनु पऱ्यो अनि कसरी चाहिँ तिम्रो त्यो स्पेसिफिक कम्पनीको लागि चाहिँ उनीहरूले के कुराहरू चाहिँ अप्नाउन सक्छ इन अर्डर टु रिमेडिएट द्याट त्यो बनायो सो इट्स इज गोइङ टु बी फर एभ्री इन्डिभिजुअल भलनरेबिलिटिज अनि आई थिङ्क द्याट्स भेरी मच इट त्यसमा त्यति धेरै कुराहरू भन्ने पनि हुँदैन क्या अरे बट बेसिकली चाहिँ तिम्रो इच भलनरेबिलिटिजको प्रपर डिस्क्रिप्सन अनि सबै कुराहरू उसको रिप्रोडक्सन स्टेप्सहरूदेखि लिएर उसको रिस्क फ्याक्टरदेखि लिएर इम्प्याक्टदेखि लिएर सबै कुरा चाहिँ हुनु पऱ्यो हजुर अनि अर्को क्वेसन चाहिँ इम्पोर्टेन्स अफ डिग्री इन साइबर सेक्युरिटी भनेर सोध्नु भएको छ कतिको इम्पोर्टेन्स छ डिग्री चाहिँ साइबर सेक्युरिटीको लागि ओके डिग्री आएर नयाँ किनभने अनेस्टली इट्स काइन्ड अफ ए सब्जेक्टिभ टर्म पनि ठाउँ अनुसार रिलेटिभ पनि हुन्छ होइन लाइक मेरो कन्टेक्समा हेर्छु भनेपछि चाहिँ म आफ्नो ब्याचलर्स गर्न अस्ट्रेलिया आएको थिएँ होइन अनि ब्याचलर्स गर्दाखेरि नै आई थिङ्क आफ्टर कमिङ टु अस्ट्रेलिया त्यही 4 months पछि नै आई स्टार्टेड वर्किङ एज माई फर्स्ट जब इन पेन टेस्टिङ होइन स्पेसिफिक लाइक एज अ प्रोफेसनल एज अ कम्पनीमा काम गर्न थालेको चाहिँ फर्स्ट टाइम अस्ट्रेलिया आएमै फर्स्ट टाइम हो होइन अनि सो बेसिकली लाइक म ब्याचलर्स गरिरहेको टाइममा मैले काम गरिरहेको थिएँ देयर आर मेनी पिपल हु आर डुइङ सेम थिङ अनि देयर आर मेनी पिपल जसले डिग्री लिएर पनि केही गर्न सकिरहेको छैन होइन इट टोटल इज सब्जेक्टिभ कहाँ गरिरहेको छौ कुन ठाउँमा अप्लाई गरिरहेको छौ भनेर बट इन टर्म्स अफ अस्ट्रेलिया मैले देखेको अनुसार मैले साथीहरू जसले कम्पनीजहरू ओन गर्छ उनीहरूसँग बुझेको अनुसार चाहिँ degree is not something that does not matter किनकि अस्ट्रेलियामा there are people who comes from different stream like म्युजिकबाट आएको साथीहरू पनि छ who is doing really good at pen testing होइन अनि त्यसपछि अब कोही मान्छेहरू कमर्सबाट आइरहेको छ बिजनेसबाट आइरहेको छ या कुनै मान्छे कोर आइटीबाट पनि आइरहेको छ सो फुल्ली डाइभर्स छ होइन यो डिग्री डज नट म्याटर अल द्याट म्याटर्स चाहिँ तिमी कसरी स्किल बढाइरहेको छौ तिमीसँग कुन लेभलको स्किल छ तिमी आफू कसरी सिकिरहेको छौ अनि कतिको प्यासनेट छौ भन्ने कुरा चाहिँ होइन एटलिस्ट मेरो वरिपरिको सर्कलको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ अनि त्यसपछि अर्को एनी वर्स्ट करियर एक्सपिरियन्स होइन जसबाट चाहिँ तिमीले अब करियर नै यो छोडिदिन्छु यो पेन टेस्टिङ मेरो लागि होइन भन्ने टाइपको कहिले भएको छ भने त्यसलाई कसरी ह्यान्डल गरेको छौ भनेर सोध्नु ओके
So I think almost like last week, I was almost about to give up on whole information security, resign from my current job, and do something else. And my thought and my like I was that frustrated. Like basically about it's not just one single thing that I'm doing होइन अनि त्यसले गर्दा चाहिँ मल्टिपल कुराहरू गरिराख्नु परिरहन्छ घरि कस्टमरसँग इङ्गेजमेन्ट भइरहन्छ घरि आफ्नै म्यानेज गरिराख्नु परिरहन्छ टिमलाई घरि यताउता यताउता भइरहेको सो इट वाज लाइक बिङ वे टु मच मेरो लागि अनि प्लस म चाहिँ लाइक त्यति साह्रो सोसियलाइज हुँदिनँ नि त म बाहिर पनि खासै निस्किँदैन अनि सो बेसिकली अलमोस्ट लाइक 95% अफ द टाइम दिनको म कोठाभित्रै हुन्छ किनभने मेरो आफ्नो सानो अफिस पनि लाइक वर्क स्पेस भनौँ न अफिस नि के भन्नु होइन सानो वर्क स्पेस पनि मेरै रुममा छ होइन अनि एभ्रिथिङ इज इन माई रुम मलाई सर्भाइभ गर्नलाई नि टिभी गेमिङदेखि लिएर सबै कुरा आइभ गट इन माई रुम होइन अनि त्यही भएर म बाहिर निस्किँदैन थिएँ अनि आई थिङ्क द्याट वाज द टाइम जति बेला चाहिँ आई वाज लाइक सेट म्यान अब म के गर्नु आई क्यानट थिङ्क प्रपरली मैले के सोच्नु नै सकिरहेको छैन मैले आफ्नो नयाँ स्किल नि सिक्न सकिरहेको छैन अनि आई डोन्ट फिल लाइक मसँग केही स्किल पनि बाँकी छ अब आइम बिङ आउटडेटेड वाट सुड आई डु आइम जस्ट गोइङ टु बी 23 अनि यति बेला आउटडेटेड भयो भने त वाट वुड आई डु इन लाइफ भन्ने त्यस्तो भइसक्यो त्यहाँदेखि आई वाज अबाउट टु गिभ अप अन एभ्रिथिङ स्पेसली जबदेखि लिएर होल साइबर सिक्युरिटी एन्ड देन आई वाज थिङ्किङ म के काम गरौँ डेभलपर बनौँ सक्छु होला त म डेभलपर बनेर या सुड आई एक्चुली चेन्ज इन्टु सम अदर डिग्रिज या अरू कुनै फिल्ड अफ वर्कमा बट देन तिम्रो त्यो भइसकेपछि आई वाज जस्ट ह्याभिङ अ च्याट साथीहरूसँग एन्ड देन वान अफ द फ्रेन्ड वाज लाइक है इट्स धेरै दिन पनि भइरहेको छ यो आई थिङ्क यु आर गेटिङ बर्न्ट आउट धेरै दिन भइरहेको छ आइज नि त घर भेटौँ भनेर सो इट वाज एक्चुली एन्डी होइन हि इज वान अफ द डिरेक्टर अफ सफ्टवेयर इन्जिनियरिङ इन बक्राउड अस्ट्रेलियाको लागि अनि सो एन्ड इज लाइक एकदम वान अफ माई फर्स्ट फ्रेन्ड फेरि अस्ट्रेलियाको पनि अनि इज लाइक सच एन अमेजिङ पर्सन अनि उसको साथ घरमा बस्ने अरू साथीहरू पनि एकदम मिल्ने साथी भइसकेका थिएँ सो बेसिकली अनि इज लाइक ओके आइज नि त डिनरलाई बस्नु त्यसपछि तल अलि रिफ्रेसिङ हुन्छ भने एन्ड आई जस्ट वेन्ट देयर अनि त्यसपछि नेक्स्ट डे आई थिङ्क आई डिड 5 hour long कि 4 hour long हाइकिङ गएँ अलमोस्ट लाइक 10 kilometers ट्र्याक थियो अरू साथीहरूसँग मिलेर अनि त्यो गरेँ अनि लाइक ओके आई थिङ्क आई निडेड द्याट ब्रेक त्यही भएर म ब्रेकअप भइसकेको थिएँ आम नट गन गिभ अप अन द वर्क एट आई थिङ्क आम गन गुड अब मैले सिक्नुपर्ने कुरा भनेको चाहिँ आई निड टु बी मोर कनेक्टेड टु द पिपल किनभने इट्स यो फिल्डमा लाइक स्पेसली अहिले कोभिडको टाइममा तिमी घरबाट काम गर्न थालिसकेपछि इट्स बिकम्स रियली इजी टु गेट डिस्कनेक्टेड विथ एभ्रिथिङ इन द वर्ल्ड क्या तिमी टोटली भर्चुअलाइज भइसकेपछि सो आई फिल लाइक त्यही थियो होला वेस्ट एक्सपिरियन्स भनेको लाइक आई वाज अलमोस्ट अबाउट टु गिभ अप अन एभ्रिथिङ बिकज अफ द फ्रस्ट्रेसन बिकज अफ बिङ डिस्कनेक्टेड टु एभ्रिथिङ एन्ड बिङ टोटल भर्चुअल अनि त्यसपछि चाहिँ तिम्रो त्यसलाई ओभरकम गर्नलाई चाहिँ त्यही हो आई जस्ट हङ आउट विथ साथीहरूसँग अनि आई जस्ट डिड अ लिटल बिट अफ एक्टिभ मेडिटेसन नि भन्छ तिम्रो हाइकिङलाई चाहिँ होइन बिकज आई वाज वकिङ अराउन्ड द नेचर भन्ने हिसाबमा सो बेसिकली एक्टिभ मेडिटेसन अनि त्यही आई थिङ्क दोज आर द काइन्ड अफ थिङ्स द्याट एक्चुली हेल्प मी आउट कोप विथ इट अनि गेट ब्याक टु वर्क अनि त्यसपछि अर्को क्वेसन चाहिँ प्रशान्त पाण्डे ब्रोले सोध्नु भएको छ होइन साइबर सेक्युरिटी कम्पनीमा चाहिँ कसरी काम हुन्छ होइन यदि एक्सवाइजेड कम्पनीले चाहिँ उसको एप्लिकेसन अथवा इन्फ्रास्ट्रक्चर सिक्योर गर्न चाहन्छ भने होइन कसरी काम हुन्छ सुरुदेखि लास्टसम्म भनिदिन्न सर्टमा भनेर भन्नुभएको छ Okay, cybersecurity company, so there are two different things that we need to differentiate about. And cybersecurity company, तिमीले जसले सर्भिस दिन्छ as that company or जसले चाहिँ सर्भिस like अब हुन्छ या internal cybersecurity team within that company भन्ने कुरा भएन अब in terms of like हाम्रो company जस्तो जसले चाहिँ हामी चाहिँ cybersecurity सर्भिसहरू प्रोभाइड गर्छौँ अरू कम्पनीजहरूलाई सो बेसिकली हाम्रोमा चाहिँ काम भनेको कसरी हुन्छ भन्दाखेरि सो कस्टमर इज लाइक ओके हामीलाई पेन टेस्ट गर्न मन छ भन्छ होइन एन्ड दे जस्ट एन्ड देन वी जस्ट आस्क देम अ कपल अफ स्टफ अनि मलाई चाहिँ स्कोप त्यहाँबाट आइडेन्टिफाई गर्न अनि एफर्ट्स कति जति लाग्छ निकाल्नको लागि आई सेयर कपल अफ स्टफ अनि द्याट आई निड टु गेट आन्सर अफ अनि त्यो क्वेसन्सहरूको आन्सर्स पाइसकेपछि म उनीहरूसँग कलमा बस्छु टु अन्डरस्ट्यान्ड बेटर के खोजिरहेछ आई ट्राई टु हेल्प देम लिटरेट एक्ज्याक्टली के गर्नु चाहिँ पर्ने हो तिमीहरूको एक्सपेक्टेसन अनुसार कता जाँदा बेस्ट हुन्छ कस्तो कुराहरू पनि गर्नुपर्छ सो द्याट इभन हाम्रो कम्पनीमा आएन भने पनि इट्स ओके एटलिस्ट उनीहरू लिटरेट भइसक्यो नि त अनि द्याट वुड बी माई फर्स्ट गोल सो बेसिकली त्यो गर्छ होइन अनि वान्स दे आर ह्याप्पी विथ इट सबै कुराहरू प्राइसिङदेखि लिएर यताउता देन स्टेटमेन्ट अफ वर्क भन्छ त्यसमा चाहिँ तिम्रो सबै डकुमेन्टेसन गरेको हुन्छ के स्कोप हो कस्तो टाइपको इङ्गेजमेन्ट हो कति दिनको इङ्गेजमेन्ट हो होइन त्यो कुराहरू त्यसमा बनेको हुन्छ के आउट अफ स्कोप जान्छ अनि वाट इज अबाउट कम्पनी एन्ड अल सबै कुराहरू त्यसमा स्टेटमेन्ट अफ वर्कमा जान्छ सो आफ्टर वी प्रिपेयर स्टेटमेन्ट अफ वर्क
you just share अनि त्यो you share it with to the client and then they sign that statement of work त्यो साइन गरिसकेपछि उनीहरूलाई हामीले अनबोर्ड गर्छ हाम्रो डेलिभरी टिमलाई ह्यान्डओभर गर्यो अनि डेलिभरी टिमहरूले देन दे स्टार्ट कोअर्डिनेटिङ अनि त्यसपछि आई स्टार्ट लुकिङ इन्टु हाम्रो पेन टेस्टिङ टिममा चाहिँ को मान्छेहरू खाली छ या कुन रिसोर्ससँग चाहिँ अलिकति राम्रो एक्सपर्टिज छ त्यो काइन्ड अफ एप्लिकेसनको लागि या त्यो स्पेसिफिक इङ्गेजमेन्टको लागि अनि उनीहरूलाई झ्याप्प निकालेर ल तिमीहरू यो गर्छ भने अनि क्लाइन्टसँग कस्टमरसँग कलमा बस्यो यो हप्ताभित्र यति दिनमा सकिन्छ यो डेटमा तिमीहरूले रिपोर्ट पाउँछ यताउता भयो अनि वान्स वी डन विथ द पेन टेस्टिङ रिपोर्ट बन्छ रिपोर्ट कम्स टु मी अनि आई डु क्युएहरू यताउता त्यसपछि गोज डाउन टु डिफ्रेन्ट अनदर क्युए अनि त्यो सकेपछि वी गिभ देम रिपोर्ट अनि उनीहरूले प्याच गर्छ अनि बिफोर प्याचिङ उनीहरूसँग कलमा बसेर वी ट्राई टु हेल्प देम अन्डरस्ट्यान्ड रिपोर्टको कन्टेन्टहरू होइन सबै कुराहरू अनि वान्स दे आर गुड विथ एभ्रिथिङ अनि त्यसपछि चाहिँ उनीहरूलाई तिम्रो प्याचिङ गर्नको लागि टाइम दियो अनि प्याच गरिसकेपछि हामी हामी रिटेस्ट गर्छौँ अनि फाइनल रिपोर्ट दिन्छौँ अनि सो द्याट्स बेसिकली हाउ अ फुल पेन टेस्टिङबाट स्टार्टदेखि एन्डसम्म द्याट्स हाउ इट एक्चुली वर्क्स इन अ कम्पनी हजुर अनि सुदीप शाह ब्रोले चाहिँ तिम्रो फेभरेट बग के हो भनेर सोध्नु भएको छ कसरी भन्छ चाहिँ ओके मेरो फेभरेट बग भन्ने स्पेसिफिक क्लास चाहिँ छैन होइन आई लभ अल काइन्ड अफ बग्स जसबाट चाहिँ आई क्यान गेन एक्सेस टु द इन्टरनल सिस्टम फर्स्ट थिङ होइन किन भन्दाखेरि लाइक तिम्रो फर्स्ट इनिसियल तिम्रो भेट्दाखेरि इट्स अ गुड थिङ होइन तर त्यसपछि चाहिँ तिमीले गरिसकेपछि चाहिँ होइन लाइक आफ्टर यु गेन एक्सेस टु द इन्टरनल सिस्टम द्याट्स वेयर थिङ्स स्टार्ट टु गेट मोर एन्ड मोर एक्साइटिङ किनभने लिटरली केही थाहा पनि छैन भित्रपट्टि के छ अनि तिमीले सबै धेरै कुराहरू देखिरहेको पनि हुँदैन धेरै कुरा थाहा पाइरहेको पनि हुँदैन अनि यु स्टार्ट एक्सप्लोरिङ यु ट्राई टु अन्डरस्ट्यान्ड सिस्टमहरू के छ कस्तो कुराहरू राखिरहेको छ उनीहरूले भनेर सो basically like all the bugs so it's my internal system exploit गर्न सिकोस् or heavy PII या PHI डेटाहरूलाई चाहिँ एक्सप्लोइट दिन सकोस् so those would be my kind of bugs that I would love to find. ओके अनि त्यसपछि वाट यु सजेस्ट पेड गाइडेड के अरे नन दोज स्क्याम कोर्सेस होइन अनि कोर्स टार्गेटिङ सर्टिफिकेसन अर गोइङ थ्रु ऱ्यान्डम पिडिएफ पिओसिज एन्ड अल भनेर भेस्टाज ब्रोले सोध्नु भएको छ कसरी लिन्छ त्यसलाई चाहिँ कसरी एड्रेस गर्छ I think your question per होला because I just missed your question. म फेरि भनौँ Okay, so the answer okay, I found it. But it's just paid guided tool, not those scam courses targeting a certification or going through random PDF pieces and also okay, basically okay, cool. So मेरो कुरा भनेको हैन like there would be some paid course जुन चाहिँ एकदमै राम्रो पनि छ but मैले आफूले कहिले नि स्टार्ट गर्दाखेरि मैले पेड कोर्सबाट गरेको थिएन हैन I was randomly Google सर्च गर्दै PDFsहरू भेट्थ्यो OAPsहरूको गाइडहरू भेट्थ्यो POCsहरू राइटअप्सहरू हुन्थ्यो I used to read a lot of those and म त्यसरी सिकाएँ and I believe in like learning through those kind of things is more beneficial किनकि तिमी आफूले खोज्ने हो तिमीले आफूले सोच्ने हो हैन आफूले त्यो भयो भने आफू सेल्फ रिसर्च गर्दै गइरहेको हुन्छ नि त अनि बेसिकली I think like that is the best way or that is the best approach for me at least मेरो लागि चाहिँ but again if you find like let's say recently Nahamseko paid courses होइन go for that one किनभने he is one of the legendary person he's gonna do that free courses मा हेर्दाखेरि चाहिँ भनेपछि जेसन हेडिक्सले युट्युब च्यानलमै I think last year डेफकनको कुन चाहिँ भिलेजको टक थियो आई फरगट एक्ज्याक्टली बट त्यसमा पनि उसले आफ्नो वेब एप्लिकेसन ह्याकर्सको त्यो जुन चाहिँ WAHS वाला सो बेसिकली उसले त्यो फुल मेथोडोलोजी त्यसमा गाइड गरेको छ के युज गर्छ कसरी माइन्ड म्याप गर्ने कसरी एक्सप्लोइट गर्ने कस्तो कुराहरू हेर्ने कसरी न्यारो रिसर्च रिकन गर्ने कसरी वाइड रिसर्च रिकन गर्ने त्यो सबै कुराहरू बनाएको छ सो बेसिकली इज लाइक डज नट रियली म्याटर कहाँबाट सिक्छौ कसरी सिक्छौ या फेभर त्यसलाई गर्छौ एज लङ एज यु डु यर ओन रिसर्च एज लङ एज तिमी आफूले बुझ्छौ go with any kind of courses that works best for you. No, I think Nikhil Levana. So yes, I think it's also in Red Team Village. I'm not too sure exactly came out, but I think most probably Red Team Village name person. Jason Hendricks को talks है. Okay. धेरैजना क्वेसन चाहिँ होइन म चाहिँ के अरे कमर्स स्टुडेन्ट हो होइन म के अरे यो साइबर सेक्युरिटी पढेँ होइन आइटी पढेँ होइन होइन तर मेरो साइबर सेक्युरिटीमा इन्ट्रेस्ट छ होइन के कसरी स्टार्ट गर्ने यो साइबर सेक्युरिटीमा जोर्नी भनेर सोध्नु भएको छ होइन सर्ट एन्ड स्विटमा चाहिँ कसरी भन्छु त्यसलाई चाहिँ के सजेसन दिन्छौ ओके लाइक आई थिङ्क ह्याकलुक भन्ने नाम चाहिँ धेरैले सुनेको नाम हो राइट होइन ह्याकलुक लुक स्टिफन पहिला भर्खर अगाडि वाज अ पेन टेस्टर
पहिला पेन टेस्टर थियो अनि पेन टेस्टिङ गर्दै गर्दाखेरि अनि कोडिङ गइसकेपछि बकरडमा हायर गर्यो भोटेक्सलाई सजीवलाई अनि लुकलाई सो बेसिकली उनीहरू चाहिँ होइन लुकलाई चिन्छ इभन बिफोर पेन टेस्टिङ लुक एक्चुली वाज अ म्युजिसियन आई थिङ्क 3 years कि 4 yearsसम्म उसले लिटरली बोटहरूमा क्रुज सिपरमा ऊ म्युजिसियन थियो होइन he was doing that क्या and now he is one of the amazing hacker similar goes out to coding he was a professional poker player पहिला poker होइन चाहिँ it's kind of a gambling thing होइन he was a professional gambler भन्दा भयो kind of होइन he was a professional poker player and later on टेक्नोलोजीमा पनि अलिअलि गरिरहेको थियो आफै अनि अहिले आएर चाहिँ उसले कस्तो दामी पेन्टेसिङ गरेदेखि लिएर भगवान्टमा हिज अमेजिङ पर्सन अब अहिले बक्रको नै पुरै हेरिरहेको छ सो माई थिङ इज it does not matter तिमीहरू केसमा छ कसमा छ the only thing that is needed for security is a true passion अनि true enthusiasm क्या किनभने त्यो भएन भने you would get bored easily अनि अलिकति true passion true enthusiasm भयो भने चाहिँ you can actually start researching over the period so अहिले गएर हेर्ने भने पोर्ट्सविगर एकाडेमीको फ्री कोर्सेसहरू छ पेन्टेस्ट ल्याबको पेड कोर्सेस छ कुनै कुनै फ्री कोर्सेस छ गो फर द्याट DVWA BWAP अनि वेब गोट छ त्यसपछि निखिल भाइले पनि सिटिएप्सहरू गराइरह हुन्छ गो ट्राई प्ले दो सिटिएप्स ह्याक द बक्सेस छ सो ट्राई एभ्रिथिङ द्याट यु हेभ एक्सेस टु अनि या अनि ह्याभ द्याट प्यासन एन्ड इन्थुसियाजम जहाँसुकै फिल्डबाट आओस् डज नट रियली म्याटर यु क्यान अलवेज बी गुड इन दिस वान हजुर हामी चाहिँ अब सेसनको अन्तिमतिर पनि आइसकेछौँ होइन अनि भन्नुपर्दा चाहिँ अनेस्टली भन्नुपर्दा यो जुमको फ्री भर्जन पनि हो होइन 1 घन्टामा चाहिँ मलाई भन्नुपर्ने है मैले सायद मैले सुरु गर्थेँ होला किन मसँग पेड भर्जन थियो होइन त्यो उसमा चाहिँ ल्याङ हुँदो रहेछ कि त्यो के अरे लाइभ जाँदा त्यही भएर अनि ठिकै छ जोस् अहिलेसम्म धेरै नै कुरा भयो होइन ठिकै छ के अरे धेरै गऱ्यो भने नि मिठो हुन्न भन्छ नि त्यस्तै हो त्यही भएर चाहिँ अनि अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु अब बिगिनर अनि अथवा ओभरअल आजको सेसन कस्तो भयो होइन अनि बिगिनर साथीहरूलाई के रिकमेन्ड गर्छु होइन ओके त्यति नै Okay, so basically, मैले अघि भने जस्तै please don't be offended होइन हाम्रो community is being way too polluted because of fake bug bounty stuff होइन try to learn a lot try to learn like have a passion or enthusiasm to learn about those kind of things rather than earning sideलाई हेर्ने होइन so earning side भन्दा नि you'll try to learning sideलाई चाहिँ आफै अगाडि हेर अगाडि बढ अनि once you do that you would be amazing pen tester you would be an amazing hacker अनि त्यसपछि स्टार्ट रिसर्चिङ अनि स्पेसिफिक टेक्नोलोजिज क्या एल्बिनो व्याक्स अनि ओरेन्साइदेखि लिएर सबै मान्छेहरू किन खतरा छ भन्दाखेरि बिकज उनीहरूसँग यस्तो राम्रो नलेज छ होइन सबै कुराको अनि एट द सेम टाइम दे स्पेन्ड द्याट टाइम इन रिसर्चिङ टु लाइक हामीहरूसँग त्यति खतरा नहोला अरे ठिक छ होइन हामी त्यो लेभलको खतरा नहोला बट स्टिल सानो कोही केही न केही कुरामा रिसर्च गर्न सकिन्छ नि त सो गो फर द्याट होइन रिसर्च गर्नतिर लाग ट्राई टु लर्न मोर इन डेप्थ रादर देन सर्फेसमा मात्रै होइन then I think that way we are going to be amazing and start sharing with everybody around किनभने हाम्रो कम्युनिटी एकदम सानो छ and it's our responsibility हाम्रो कम्युनिटीलाई ग्रो गर्नका लागि किनभने भोलि गएर if I'm talking to some of the people Australian कम्युनिटीमा मैले भन्न मिलोस् न ए तिमीहरूको पनि नेपाली कम्युनिटी छ नि है भन्ने पनि उनीहरूलाई पनि थाहा भइरहेकोस् न होइन इट्स वाट आई वान्ट क्या होइन इट्स वाट अल वी सुड एम एज अ कम्युनिटी एज वेल लेट्स ग्रो कम्युनिटी सबैलाई हेल्प गरौँ नयाँ आइरहेकोलाई ट्रोल गर्नुभन्दा मक गर्नुभन्दा हेल्प देम आफू सिकिरहेको छ अरू कसैले तिमीलाई सिकाउनु खोज्दैछ अनि भने लाइक जस्ट बी रियली कोचियस टु देम अनि उनीहरूसँग अलिकति भनेर ठिक छ म सिक्छु कसरी गरौँ भन्दै जाने सो इट्स अल अबाउट टेकिङ हेल्प गिभिङ हेल्प हेल्पिङ इच अदर इभन बिगिनरले पनि कसैलाई कसैलाई हेल्प गर्न सक्छ इभन आई क्यान लर्न अ लट फ्रम बिगिनर्स मैले कति कुरा मिस भएको भएर होइन सो द्याट्स अल आई सजेस्ट लर्न राम्रोसँग इन डेप्थमा सिक्न खोज प्यासनेट हौ अनि स्टार्ट हेल्पिङ एभ्रीबडी अराउन्ड यु डज नट म्याटर उसको स्किल लेभल के होस् ओके आजको ओभरअल सेसन कस्तो भयो जस्तो लाग्छ होइन अनि यो पेन्टेस्टर नेपाल एआमए सेसनको लाइभ फिडब्याक दिन पर्यो भने चाहिँ कसरी दिन्छौ कस्तो भइरहेछ जस्तो लाग्छ तिमीलाई आई थिङ्क मैले अस्तिको बेला नि सुनिरहेको थिएँ मैले त्यति धेरै सुन्न चाहिँ भएको थिएन होइन बट जति सुनेको थिएँ इट्स रियली अमेजिङ राइट लाइक अब सबैजना आफ्नै कम्युनिटीको मान्छेहरू ल्याएर आफ्नो एक्सपिरियन्सहरू नलेजहरू सेयर गर्न पाइरहेको छ अनि कति नयाँ मान्छेहरूले सिक्न खोज्ने मान्छेहरू जसलाई गाइडेन्स छैन उनीहरूले इजिली क्वेसन सोध्न पाएर चाहिँ इजी एक्सेसिबल भइरहेको छ सो इट्स अ रियली गुड इनिसिएटिभ हाम्रो कम्युनिटीबाट सो आई फिल लाइक वी सुड किप अन डुइङ दिस अरू मान्छेहरू नै लिएर गरौँ होइन त्यो भयो अनि सबैजना सिक्ने मौका हुन्छ सबैजनासँग एउटा के भन्छ एउटा कनेक्सन पनि बसिरहेको छ त्यो भएपछि इफ वी अल गेट कनेक्टेड अनि इफ वी अल सेयर द्याट सिङ्गल बोन्ड we are going to be one of the best community in the world.
just like any other community. And I think this is really good initiative. So yeah, kudos to Vishal teamलाई पनि initiation लिएकोमा, and to everybody at Pentester Nepal, including the ones जसले हेरिरहेको हुन्छ, जसले सुनिरहेको हुन्छ. ओके, ल चाहिँ हामी चाहिँ अब एकदम अन्तिममा आएको छौँ होइन. र चाहिँ आज के अरे आवर्तन ढक्कालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन. यो पेन्टेस्टर नेपाल यामेको सेसनमा आइदिएर आफ्नो भ्यालुएबल इन्फर्मेसनहरू एक्सपिरियन्सहरू हामीमा सेयर गरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है. र वेलकम. त्यति भन्दै आजको सेसनलाई चाहिँ यही एन्ड गर्दैछौँ. अनि त्यसपछि त्यो गिभअवेको त स्पाइसीको 1 मन्थको विनर चाहिँ हामी सायद आज या भोलितिर गर्छौँ है त. आज चाहिँ टाइम पुग्दैन कि जस्तो लाग्यो होइन. त्यही भन्दै आज हाम्रो पेन्टेस्टर नेपाल यामेको सेसनमा हामीलाई सुनिदिनु हुने सम्पूर्णमा एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. र पेन्टेस्टर नेपाल यामेमा अझै पनि केही फिडब्याकहरू छ, यो गर्दा चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ भने चाहिँ मलाई इनबक्स गर्दा पनि हुन्छ अथवा कमेन्टमा पनि भन्दा हुन्छ है त. किनभने म पनि सिकिरहेको छु होइन, धेरै कुरा सिक्न नै बाँकी छ होइन. त्यो भएको हुनाले केही क्वेरिजहरू छ, कोही यो यस्तो गर्दा चाहिँ अझै राम्रो हुन्छ भन्ने छ भने चाहिँ मलाई इनबक्स गरिदिनु होला. त्यति भन्दै बिदा हुन चाहन्छु है. थ्याङ्क यू. Alright, thank you everyone. Just in case कसैलाई के अरे आजको केही कुराहरुबाट या कुनै कुरा हाम्रो छुट्यो आन्सर गर्न भनेपछि just मलाई इनबक्स गर्दा नि हुन्छ. I'll try to help you as much. Thank you everyone. Okay, thank you so much Avartan. Thank you Vishal for having me. Good night. Good night.